नमस्ते दर्शकवृन्द, नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको यो पत्रकार सम्मेलनमा म किशोर सापकोटा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोभिड-19 को कारण आर्थिक अवस्था समस्यामा परेका नेपाली पत्रकारहरूलाई सहयोग गर्नका लागि इन्जाले आजबाट विशेष अभियान सुरु गरेको छ। यो अभियान कसरी अगाडि बढाउने र यसले नेपाली पत्रकारहरूलाई कसरी सहयोग पुग्छ भन्ने विषयमा आज हामी जानकारी दिनेछौँ र यो सहयोगलाई बल पुर्याउनका लागि आज हामीसँग क्यानाडाबाट विशेष पहलको पनि घोषणा हुनेछ। यसमा हामीलाई सहयोग गर्नका लागि हाम्रो कार्यक्रममा मद्दत पुर्याउनका लागि एनआरएन क्यानाडाका अध्यक्ष चिरन घिमिरे, पूर्व अध्यक्ष गोपीकृष्ण काफ्ले र समाजसेवी गोविन्द सिंह रावत उपस्थित हुनुहुन्छ। यसैगरी आजको मिटिङमा हामीले गर्न के गइरहेका छौँ र यसले नेपाली पत्रकारहरूलाई विशेषतः जो समस्यामा हुनुहुन्छ, कोभिड-19 को कारण आर्थिक अवस्था गम्भीर बनेको छ, उहाँहरूको चुलो नबल्ने अवस्था छ, यो अवस्थामा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने विषयमा थोरै गुणराजजीले चर्चा गरिदिनुहुनेछ। इन्जा अध्यक्ष गुणराज लुइटेलको प्रस्तुतिपछि हामी क्यानाडातर्फ लाग्नेछौँ। गुणराजजी। धन्यवाद किशोरजी र संसारभरिबाट अहिले हामीलाई हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू सबैलाई नमन गर्न चाहन्छु। हामीसँग यहाँ उपस्थित हुनुभएका इन्जा समूहका टिमका प्रबुद्ध साथीहरू, त्यसै गरी क्यानाडाबाट आज हामीलाई उत्साह, सहयोग, समर्थन र आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन उपस्थित हुनुभएका विद्वान तथा समाजसेवी मित्रहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त म क्यानाडा टिमबाट वर्तमान अध्यक्ष चिरन घिमिरेज्यू, त्यसै गरी पूर्व अध्यक्ष गोपीकृष्ण काफ्लेज्यू र हाम्रा विद्वान डाक्टर गोविन्द सिंह रावतज्यू अहिले यहाँ उपस्थित हुनुहुन्छ हाम्रो कार्यक्रममा। उहाँहरूका विचार चाँडै नै हामी सुन्ने नै छौँ। हाम्रो धेरै भन्नु छैन, तर हाम्रो दायित्व धेरै छ। हामीले नेपाल रुँदा हामी रुन्छौँ, नेपाल दुख्दा हामीलाई दुख्छ। हामी डायस्पोरामा रहेका छौँ, सञ्चारको क्षेत्रबाट केही गरौँ भनिरहेका छौँ। सञ्चार, साहित्य, भाषाको क्षेत्रबाट हामीले नेपाललाई कसरी टेवा पुर्याउन सक्छौँ भन्ने उद्देश्यबाटै यो पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा पनि गठन भएको हो। केही समय अगाडि जसरी अरू सङ्घ संस्थाहरूले काम गरिरहेका छन्, त्यसै गरी हामी पनि त्यसैमा एउटा होस्टेमा हैसे एउटा पार्टनरसिप रोल र सबसँग पार्टनरिङ गर्दै एउटा कमन कोर इस्युजहरूमा सामाजिक मान्यता, मूल्य मान्यता र एउटा चाहिँ व्यवहारिक रूपबाट कसरी काम गर्न सकिन्छ भन्ने तरिकाले हामी आएका छौँ र सबैसँग हामी अहिलेसम्म हातेमालो गर्दै नै काम गर्दै गइरहेका छौँ। विशेष त देशमा अहिले प्रजातन्त्र र एउटा राष्ट्रियताका सवालहरू जसरी चर्को रूपमा आइरहेका छन्, त्यहाँ सुशासनका कुराहरू उठिरहेका छन्। यसै समयमा चाहिँ चौथो अङ्गको रूपमा रहेको सञ्चार जगत भने आफैमा कुजिने अवस्थामा पुगेको छ। यो कोभिडको एउटा यो महामारीको प्रभाव भनौँ अथवा हामी यस्तो सन्दर्भमा यस्ता किसिमका सङ्कटमा कसरी चल्ने भन्ने पूर्व अनुभव र एक्सर्साइज पनि नभएको, त्यसै पनि पत्रकारिता क्षेत्रमा सञ्चार जगतमा अलिकति कमै लगानी भइरहेको हुन्छ र लगानीकर्ताहरूले पनि यस किसिमका घटनाहरूमा कसरी चल्ने भन्ने प्रिकसन पहिलादेखि नभएको कारणले अहिले आर्थिक रूपबाट पनि नेपालको सञ्चार जगत अत्यन्त थङ्थिलो अवस्थामा पुगेको छ। तर यसै समयमा सञ्चार जगत अझ बलियो हुनुपर्ने थियो, अझ बलियो हुनुपर्दछ र हाम्रा पत्रकारहरूले सशक्त रूपमा आफ्ना कलम चलाउन पाउनुपर्ने अवस्था पनि यो हो। त्यसले गर्दा यस सन्दर्भमा हामी अत्यन्त चिन्तित भएका छौँ र इन्जा हेडक्वार्टरबाट हाम्रा इन्जा एसिया, इन्जा युरोप, इन्जा अमेरिका, इन्जा क्यानाडा लगायत संसारभरिका जति पनि हाम्रो इन्जासँग सम्बन्धित साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको एउटै मिसन, एउटै भिजन, एउटै भावनाको आधारबाट हामीले एउटा चाहिँ कोर प्रोग्राम अहिले सर्ट टर्म प्रोग्रामको रूपमा गो फन्ड एउटा खोलेर हामी नेपाली सञ्चार जगत, नेपाली स्वतन्त्रताको उत्थान, नेपाली प्रजातन्त्रको उत्थान, नेपाली राष्ट्रियताको उत्थान र नेपालको
समग्रमा चौथो अङ्गकोलाई एउटा ब्याकअप कसरी गर्न सकिन्छ भन्ने उद्देश्यबाट यो अभियान सुरु गरेका छौँ। हरेक नेपालीको दायित्व हो कि यस किसिमका अभियानहरू हामीले सफल गराउँ, चौथो अङ्गलाई बचाउँ र सकेको सहयोग गरौँ र उहाँहरूलाई पनि एउटा भोलिका दिनमा यस किसिमका सङ्कटमा कसरी काम गर्ने, कसरी राष्ट्रको चौथो अङ्गलाई चाहिँ अरू अङ्ग सरह एक्टिभ रूपबाट लान सकिन्छ त्यो लेसन पनि हुनेछ र हामी विदेशबाट हामीले पनि केही सहयोग गर्न सक्दा त्यसबाट पनि एउटा होस्टेमा हैसियत हुनेछ। हामी इन्जाको तर्फबाट नेपाल पत्रकार महासङ्घ, नेपालमा रहेका विभिन्न अन्य सङ्घ संस्थाहरू लगायत सबैलाई पनि हाम्रो यस अभियानलाई एउटा साझा अभियानकै रूपमा सहयोग, सपोर्ट, समर्थन र ऐक्यबद्धता जनाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी अमेरिका लगायत संसारभरि रहेका पत्रकार महासङ्घका शाखाहरू, त्यस्तै अमेरिकामा रहेको पत्रकारहरूको संस्था नेजा लगायत जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, त्यस्तै जति साहित्यकार साथीहरू हुनुहुन्छ, एनआरएन संस्थामा धेरै साथीहरू हुनुहुन्छ। एनआरएनलाई हामी नेपाली प्रवासका नेपालीहरूले आधिकारिक संस्थाको रूपमा मान्दछौँ र एनआरएन नै नेपाल सरकारद्वारा पनि मान्यता प्राप्त एउटा संस्था हो। त्यसकारण यो चौथो अङ्ग दुखेको बेलामा एनआरएन लगायत सबै सङ्घ संस्थाहरू, आइएनएलएस लगायत जति पनि हाम्रा लोकल स्थानहरूमा जति पनि सङ्घ संस्थाहरू रहेका छन्, अहिले प्रतिष्ठानहरू नेपालीहरू संलग्न भएर रहेका सबै सङ्घ संस्थाहरूलाई यसैबाट एकमुष्ट हामी यो अभियानमा सहभागी भइदिनु हुनको लागि हार्दिक अपिल गर्दछौँ र हाम्रो यो अपिललाई छोटकरी रूपमा अहिले पढेर सुनाइदिनु हुन म किशोरजीलाई हार्दिक अनुरोध गर्दछु र त्यस पछाडि औपचारिक रूपले हामी चाहिँ हाम्रा गेस्टहरूतिर जानेछौँ र हाम्रा इन्जा क्यानाडाका संयोजकको रूपमा अहिले काम गरिरहनु भएका बद्री तिमिल सिन्हाज्यू हामीसँग यहाँ हुनुहुन्छ र उहाँ मार्फत यो कार्यक्रमलाई थोरै मोडरेट हुनेछ। किशोरजीको स्टेटमेन्ट पछाडि। एक मिनट गुरुराजी, मेरो स्टेटमेन्ट खुलिरहेको छ। हजुर। यसै बिचमा नभएदेखि त्यो तयारी हुन्जेलसम्म टङ्कपन्तज्यू जो हाम्रो इन्जाको समस्यामा परेका नेपाली पत्रकारहरूलाई सहयोग गर्ने इन्जाको अपिल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वर्तमान संक्रमणको समयमा यहाँहरूको बसाई स्वास्थ्य र सुरक्षित रहोस् हामी कामना गर्दछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण अन्य क्षेत्रहरू जस्तै नेपाली सञ्चार जगत पनि प्रत्यक्ष रूपमा प्रभावित भएको छ। प्रारम्भिक प्रतिवेदनहरूले नेपालबाट प्रकाशित तथा प्रसारित हुने 700 भन्दा बढी सञ्चार माध्यमहरू कोभिड-19 को कारण पूर्णतः सञ्चालनमा नरहेको देखाएको छ। सञ्चार माध्यमहरू बन्द हुने तथा सञ्चालनमा रहेका सञ्चार माध्यमहरूले बजार तथा विज्ञापनमा ह्रास आएको कारण देखाउँदै पत्रकारहरूलाई निष्कासन गर्ने, बेतलग विधामा बस्न दबाब दिने तथा कार्यरत पत्रकारलाई यसअघि पाइरहेको तलबमा 50% भन्दा बढी कटौती गर्ने गर्दा देशभरमा 2000 को हाराहारीमा पत्रकारहरूको दैनिक जीवनयापनमा समस्या भएको छ। कतिपय सानो लगानीका सञ्चार माध्यमहरू बजार तथा विज्ञापनमा आएको ह्रासको कारण प्रत्यक्ष रूपमा सङ्कटमा परेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन, तर वैकल्पिक उपायहरूको खोजी नगरी सङ्कटमा पत्रकारहरूलाई धकेल्दै लैजानु, उनीहरूलाई जागिरबाट हटाउनु पक्कै पनि उचित कदम भने हुन सक्दैन। कतिपय लामो समयसम्म फाइदामा सञ्चालित ठुला व्यावसायिक घरानाका सञ्चार माध्यमहरूले यो महामारीलाई आधार मानी पत्रकारहरूलाई निकाल्ने र आफ्ना शाखा बन्द गर्ने अवसरको रूपमा उपयोग गरेको पनि महसुस भएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार नेपालभरिका करिब 2000 र काठमाडौँ उपत्यकामा मात्रै करिब 500 बढी पत्रकारहरू आर्थिक सङ्कटमा परेको अनुमानित तथ्याङ्क पत्रकारिता सम्बद्ध संस्थाहरूको रिपोर्टले देखाएको छ। महामारीका कारण सञ्चार माध्यमहरू बन्द हुनु वा पत्रकारहरूको दैनिक जीवनयापन हुन नसक्ने अवस्था सिर्जना हुनु दुःखदायी क्षण हो। आवाजविहीनहरूका आवाज बनिरहेका पत्रकारहरू अहिले भने आफै आवाजविहीन बनेको अवस्था छ। नेपाल सरकारले अहिलेसम्म सङ्कटमा परेका पत्रकार लगायत अन्य पेसाकर्मीहरूका लागि कुनै पनि अल्पकालीन र दीर्घकालीन राहत योजना सार्वजनिक गरेको छैन। नेपाल जस्तो विकासोन्मुख देशमा सङ्कटको समयमा सञ्चार माध्यमको भूमिका अझ प्रभावकारी हुन जरुरी छ र यदि प्रेस सबल हुन सकेन भने एकातिर देशमा शक्ति सन्तुलन कायम हुन सक्दैन र सरकार अराजक बन्ने सम्भावना बढ्दै जान्छ भने अर्कोतिर सञ्चार जगत कमजोर हुँदा प्रजातन्त्र पनि अति कमजोर हुँदै जाने सम्भावना प्रबल रहन्छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जा
यस गम्भीर सङ्कटको अवस्थामा पत्रकारहरूको रोजीरोटीको समस्यालाई हल गर्न र अल्पकालीन र दीर्घकालीन विशेष अभियान सुरु गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। यो अल्पकालीन अभियान अन्तर्गत इन्जा 1 लाख अमेरिकी डलरको लक्ष्य राखी एक गोफन्डमी खाता समेत खोलेर सहयोग जुटाउने काममा जुटेको छ। सङ्कटको समयमा सञ्चार र सञ्चारकर्मीहरूको पेसागत सुरक्षा हुन नसकेको अवस्थामा यो गोफन्ड खातामा सहयोग गरी नेपालको सञ्चार वाक स्वतन्त्रता र प्रजातन्त्रलाई टेवा पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो खातामा सङ्कलित रकम सोझै समस्यामा रहेका सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई एउटा पारदर्शी माध्यमबाट प्रदान गरिनेछ र विशेषतः यो सञ्चार माध्यम भन्दा पनि बढी हामी सञ्चारकर्मीहरूका लागि नै उपयोग गर्नेछौँ। यसका लागि वरिष्ठ पत्रकारहरू तीर्थ कोइराला, तारा दाहाल र टङ्क पन्त सहितको एक उच्च स्तरीय कमिटीले इन्जाबाट स्थापित विधि प्रक्रिया अनुरूप सिफारिस गरी सङ्कलित सहयोग रकमलाई प्राथमिकताका आधारमा 3 चरणमा उपलब्ध गराउनेछ। इन्जाले यस उद्देश्यका लागि गोफन्डमीको अलावा व्यक्तिगत वा संस्थागत सहयोगलाई पनि स्वीकार गरेको छ। इन्जाले दीर्घकालीन अभियान अन्तर्गत आयोजना निर्माण गर्दै रहेको र विभिन्न दात्री निकायहरूसँग पनि सहकार्यको पहल गरिरहेको जानकारी गराउँछौँ। नेपाली पत्रकारहरूलाई सङ्कट मुक्त गर्ने यो अभियानमा सरिक भइदिनु हुन र अन्य महानुभावहरूलाई पनि सहयोगका लागि प्रेरित गरिदिनु हुन हार्दिक अपिल गरिन्छ। अन्तमा पीडामा परेका पत्रकार मित्रहरूले इन्जाले निर्माण गरेको अनलाइन फर्म, जुन हाम्रो अनलाइनमा तपाईँ देख्न सक्नुहुनेछ, सो फर्मलाई भरेर आफ्नो अवस्था अवगत गराउन अनुरोध गरिन्छ। यसका लागि हाम्रो वेबसाइटमा दिइएको लिङ्कमा तपाईहरूले गएर आफ्ना विवरणहरू पनि भर्नुपर्नेछ। म सम्पूर्ण पत्रकारहरूलाई पनि यो फर्मलाई भरेर र आफ्ना समस्याहरू हामी समक्ष जानकारी गराएर हाम्रो यस अभियानबाट लाभ लिन सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। भवदीय सुनिल बणिदाल, वरिष्ठ उपाध्यक्ष, इन्जा मुख्यालय। धन्यवाद। अब यसपछि गुराजी हजुर बद्रीजी, अब औपचारिक रूपबाट हाम्रा गेस्टहरूको परिचय गराइदिनु हुन र गेस्टहरूलाई यस विषयमा बोल्नको लागि समय प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। हस्, नमस्कार अध्यक्ष गुणराज सर, अनि त्यसै गरी किशोरजी, सुनिल बणिदाल लगायत इन्जा कमिटीका सम्पूर्ण अग्रज दाजुहरू, त्यसपछि साथीहरू, समकालीन साथीहरू, सबैजनालाई अभिवादन। म क्यानाडाबाट बोलिरहेको छु, बद्री तिमन सिन्हा। र साथसाथै आज यो हाम्रो पत्रकार सम्मेलन विश्वभरबाट पनि हेरिरहनु भएको छ। यहाँहरूमा प्रति पनि म यहाँहरू सबैजनालाई स्वागत गर्दै धन्यवाद दिँदै यो कार्यक्रमलाई म अलिकति अगाडि बढाउन चाहन्छु। खास गरी इन्जा क्यानाडामा हाम्रो एउटा सानो टिम फर्मेट गरेको छौँ हामीले। खास गरी अहिले यसमा चाहिँ किस्मत भण्डारीजी हुनुहुन्छ, त्यसै गरी बुद्धि सागर बस्यालजी हुनुहुन्छ, त्यसै गरी हाम्रो गोकर्ण लामिछानेजी हुनुहुन्छ, त्यसै गरी शान्ताजी हुनुहुन्छ उता एडमन्टनतिरबाट, लगायत हामी 5-7 जनाको एउटा टिम इन्जा कमिटी गठन गरेका छौँ। र यो अहिले केन्द्रीय यो इन्जा कमिटीको एउटा ग्लोबल टिमले जुन अहिले यो थालनी गरेको छ, वास्तवमा नेपाली पत्रकारहरू नेपालमा रहेर जुन पत्रकारिता गर्दै गर्दाखेरि मैले पनि 1.5 दशक त्यहाँ बिताउँदाखेरिका ती अनुभव लाग्छ। त्यो बेलामा पनि कति दुःख सङ्घर्ष गर्नु परेकै थियो होला, तर माथि त्यसपछि पनि अहिले यो कोभिड-19ले थप एउटा समस्या बनाइदिएको छ, पत्रकारको एउटा जीवनशैली अप्ठ्यारोमा परेको छ। त्यसको लागि एउटा इन्जा कमिटीले गरेको, इन्जाले गरेको यो कार्यको थालनीको लागि यसलाई हाम्रो क्यानाडाबाट विशेष गरी औपचारिक रूपमा घोषणा गर्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्जा कमिटीका साथीहरूलाई म धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र आज खास गरी मैले यही विचार बुझ्नको निम्ति र हाम्रो यो कार्यक्रमको धारणा कस्तो रहन्छ, कसरी हामी सपोर्ट गर्न सक्छौँ, नेपालमा समस्यामा पर्नुभएका पत्रकार साथीहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ र कुन कुन उपाय हुन सक्छन् भन्ने हिसाबले विचार बुझ्नको निम्ति मैले आज आमन्त्रण गरेको छु हाम्रा पाहुना एनआरएनए क्यानाडाका अध्यक्ष चिरञ्जीवी घिमिरेजी, त्यसै गरी पूर्व एनआरएनए क्यानाडाका अध्यक्ष हुनुहुन्छ गोपीकृष्ण काफ्लेजी, उहाँ अहिले वर्तमान आइसिसी मेम्बर, ग्लोबल एनआरएनएको आइसिसी मेम्बर पनि हुनुहुन्छ, प्लस उहाँको एउटा ब्याकग्राउन्ड अवगतै छ, उहाँ एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट पनि रहनु भएको छ। त्यसै गरी अर्का एकजना पाहुना हुनुहुन्छ डाक्टर गोविन्द सिंह राउत, उहाँ नाट्यकार, लेखक, साहित्यकार, कथाकार, कवि र एउटा पत्रकारिता क्षेत्रमा अलिकति राम्रै गरी कलम चलाउन सक्ने र कलम चलाउँदै आउनुभएका मेरा
पाहुना हुनुहुन्छ 3 जना, उहाँहरूलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु र इन्जा कमिटीका तर्फबाट पनि म स्वागत गर्न चाहन्छु। र यसको सँगसँगै यो कार्यक्रमलाई अब उहाँहरूको विचार बुझिदिनको निम्ति म किशोर सापकोटाजीलाई यो कार्यक्रमलाई अलिकति अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किशोरजी। धन्यवाद बद्रीजी। सबैभन्दा पहिला म गोपीकृष्ण काफ्लेजीसँग जान चाहन्छु। हामी विगतमा सँगसँगै काम पनि गर्थ्यौँ, त्यो हिसाबले पनि सबैभन्दा पहिला उहाँका विचारहरू सुन्न चाहे। हामी 3-4 वर्ष सँगसँगै काम गरेका थियौँ। अहिले इन्जाले सुरु गरेको यो अभियानलाई कसरी हामी अझै सबल सशक्त रूपमा अगाडि बढाउन सकिन्छ होला? गोपीजी, आफ्ना विचारहरूका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। इन्जाका अध्यक्ष गुणराज लिन्टेलज्यू, किशोरजी लगायत सम्पूर्ण टिम, क्यानाडाबाट हाम्रो गोविन्द दाई हुनुहुन्छ, त्यस्तै वर्तमान अध्यक्ष नारायणको चिरञ्जीवी र थुप्रै साथीहरू यसमा जोडिनु भएको छ। विभिन्न समयकालमा आफ्नो पेसागत रूपमा वा समाज सेवाको रूपमा कहीँ न कहीँ नेपालप्रति हाम्रो लगाव छ। नेपालबाट बाहिर गए पनि नेपाल चाहिँ दुख्दा हामी दुख्ने गर्छौँ। नेपाललाई पीडा पर्दा हामीलाई नेपाली त्यहाँ बसेका भन्दा हामीलाई बढी दुख्नेको अनुभव हुने गर्छ। लामो समय चाहिँ यो पत्रकारिताको क्षेत्रमा मैले पनि कलम चलाएरै आइरहेँ। करिब 30 वर्षभन्दा पहिलादेखि यो क्षेत्रमा काम गरेँ। 3-4 वर्ष केही समय चाहिँ हाम्रो गुणराजजीसँग, तपाईँसँग, किशोरजी लगायतसँग पनि हामी सहकार्य गर्दै गयौँ। त्यो दिनका याद आउँदाखेरि कहिले चाहिँ एक दिन त पत्रिका निक्लिने अघिल्लो दिन त हामी कहिले सुतेकै हुँदैन थियौँ। रातभरि हामी चाहिँ प्रेसमा नगएसम्म चाहिँ अनिदै बसेका हुन्थ्यौँ। यसरी यो पत्रकारिताको क्षेत्रमा एउटा जुन तपाईँहरूले कदम चाल्नुभयो र एउटा जुन अहिले पत्रकारलाई छेडेर आएका समस्याहरूलाई लिएर हिँड्नुभयो, त्यो चाहिँ एकदमै सराहनीय कार्य छ। एउटा पत्रकारले अर्को पत्रकारलाई गर्नुपर्ने सेवा भनेको एकदमै राम्रो हो। र अहिले 2-3वटा कुरामा मैले ध्यान केन्द्रित गर्न चाहेँ। पहिलो त अब यी चाहिँ समस्या परेकालाई कसरी सहयोग गर्ने भन्ने एउटा मूल चाहिँ एउटा लक्ष्य हो। त्यसलाई अब संसारभरिबाट जे जस्तो सकिन्छ त्यस तरिकाले आफ्नैले अब चाहिँ सहयोग गर्ने। अब पहिलो त अब संसारभरि पनि कोभिडको एउटा ठुलो महामारी परिएको अवस्था छ र सबै आफ्नै तरिकाका समस्यामा छन्। तपाईँहरू आफ्नै तरिकाको समस्या हुनुहुन्छ, हामी आफ्नै तरिकाको समस्या हौँ। तर पनि आफ्नो समस्यालाई पनि थाँती राखेर पनि अर्कोलाई केही गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मानवीय समाज सेवाको एउटा चाहिँ मानवता हामीले देखाउनु पर्ने समय पनि हो। यो अवस्थामा हामीले त्यतातर्फ जतिसक्दो धेरै मान्छेलाई जोडेर शीत उपायलाई घैला भर्ने र अनि त्यसपछि समस्या परेका मान्छेलाई लैजाने एउटा चरण भयो। र अर्को चरण चाहिँ हामीसँग के छ भने हामीसँग नेपालको पत्रकारितामाथि चाहिँ विभिन्न समयमा विभिन्न किसिमका चाहिँ आक्षेपहरू पनि आउने गर्छन्। पत्रकारिताले राम्रो जग नबसालेको वा पत्रकारिताको चाहिँ चाहिँ उसको भूमिका निर्वाह नभएका कुराहरू पनि बिचबिचमा आइरहेका छन्। र यो अवस्थामा हामी नेपालको पत्रकारिता अलिकति दह्रो अवस्थामा हुनुपर्ने चाहिँ किन देखियो भने अहिले भर्खर भारतमा देखिएका चाहिँ एउटा पत्रकारिताको नाममा पित्त पत्रकारिता जुन आए त्यसलाई च्यालेन्ज गर्ने तरिकाले हामी अगाडि जान सक्ने कन्डिसन भइदिएको भए पनि हामीले त्यसलाई चाहिँ यस्तो छ भनेर गर्न सक्छौँ। तर त्यो सबै हुन सकिरहेको छैन। केही प्रयासहरू भएका छन्, त्यो प्रयासहरू एकदमै चाहिँ राम्रो तरिकाले हामीले चाहिँ उजागर गर्न सकिरहेको अवस्था छैन। एकातर्फ यो पत्रकारिताकोमा हामी अझै केही पछाडि परेको हो कि भन्ने आभास भएको छ भने अर्कोतर्फ कस्तो छ भने जे पत्रकारिताहरू हुनुहुन्छ, कतिपय पत्रकार अथवा पत्रिकासँग सम्बन्धित पत्र चाहिँ सञ्चार समूहहरू उहाँहरूले सही किसिमको चाहिँ एउटा सूचना दिन नसकेको हो कि भन्ने पनि हामीलाई लागिरहेको छ। बेला बेलामा चाहिँ एउटा विवादास्पद टिप्पणीहरू पनि आइरहेका छन्। चाहिँ पत्रकारले चाहिँ जुन समय चाहिँ सूचना दिन प्रवाह गर्नुपर्ने हो त्यसलाई तथ्य नबुझिकन एउटा हल्का रूपमा चाहिँ समाचारहरू सम्पादन गरेका कुराहरू पनि बेला बेलामा आइरहेकै छन्। विदेशमा पनि स्वदेशमा पनि त्यस्ता कुराहरू देखिरहेको अवस्था हो। र अहिले राष्ट्रियताको सवालमा र खास गरी प्रजातन्त्रको सवालमा पनि र जो अहिले चाहिँ सरकारलाई सचेत र सजग गराउने काममा पत्रकारको चाहिँ एउटा वाचडगको काम सँगै हुने गरेको छ र यसले चाहिँ यसलाई हुनु जरुरी पनि छ। किनभने न त सरकारलाई चाहिँ अंकुश लगाउनको लागि भनेको अदालत भन्दा पनि
एक किसिमले चाहिँ पत्रकारको कलम चाहिँ एकदमै दह्रो भयो भने पत्रकारकै चाहिँ कुराबाट पत्रकारकै कामबाट क्रियाकलापबाट कतिपय ठाउँमा सत्ता परिवर्तन भएका छन्। चाहिँ पत्रकारले नेपालमै पनि प्रजातान्त्रिक आन्दोलनमा चाहिँ ठुलो योगदान गरेका छन् र कतिपय पत्रकारहरू अझै पनि त्यो पेसामा एकदमै लागेका छन्। ती यस्ता पत्रकारहरू जसले चाहिँ आफ्नो पेसाको हक हितको लागि काम गर्नुभएको छ त्यस्ता पत्रकारहरूको अहिलेको अवस्थामा चाहिँ रोजीरोटी गुम्नु अथवा चाहिँ संस्था नै डुबानमा पर्नु अथवा उहाँहरूको आफ्नै जीवनशैलीलाई चाहिँ एकदमै आघात पुग्नु चाहिँ अत्यन्तै दुःखद कुरा हो र त्यसलाई चाहिँ हामीले के कस्तो तरिकाले गर्न सक्छौँ त्यसमा चाहिँ एकदमै हामी होस्टेमा अवश्य लाग्नै पर्ने हुन्छ। र इन्डियाले जुन एउटा यो कदम चाल्यो यो चाहिँ एकदमै मानवीय कदम हो र यसलाई चाहिँ मेरो पूर्ण समर्थन रहनेछ। र त्यो सँगसँगै हामीले अर्को कुरा पनि के चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने पत्रकारिताको नाममा जे जस्ता कहीँ कामहरू गर्ने पत्रकारहरूलाई पनि सजग गराउनु चाहिँ हाम्रो दायित्व पनि हुन्छ। फेरि एउटा पत्रकारले अर्को पत्रकारलाई चाहिँ सपोर्ट गर्नु, राम्रो काममा सपोर्ट गर्नु र नराम्रो काममा चाहिँ त्यसलाई खबरदारी गर्नुपर्ने काम पनि चाहिँ हाम्रो एउटा दायित्वभित्र पर्दछ, जसले गर्दा हामीले सही काम गरेका छौँ भन्ने कुरा बाहिरको मान्छेले पनि बुझोस् र त्यो तर्फ चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँहरू चाहिँ धेरै समयदेखि लागिरहनु भएको छ अब यो पत्रकारिताको क्षेत्रमा यसलाई चाहिँ दिनु र अब सरकारलाई अथवा राष्ट्रको चाहिँ एउटा चाहिँ राष्ट्रियताको सवालका कुराहरूलाई अथवा चाहिँ सामाजिक चाहिँ न्यायका कुराहरू चाहिँ व्यक्तिका जनताका चाहिँ दैनिक समस्याका कुराहरू अथवा के कुराहरूमा हामीले चाहिँ कलम चलाउँदाखेरि हामीले बोल्दाखेरि एउटा चाहिँ राम्रो प्रभाव पर्न सक्छ र त्यो तर्फ जाँदाखेरि जहाँ राष्ट्रलाई धोका हुँदैन, नेपाली जनतालाई धोका हुँदैन, नेपाली चाहिँ नेपालको विकास र समृद्धिलाई चाहिँ धोका हुँदैन, त्यस्ता कुरामा हामीले कहिले पनि चाहिँ पछाडि फर्कन हुँदैन, कहिले पनि सम्झौता गर्न हुँदैन र कहिले पनि हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लानु हुँदैन भन्ने मेरो मान्यता सुरुदेखिको हो र अहिले पनि छ र म भविष्यमा पनि त्यही नै मेरो चाहिँ मान्यता रहनेछ। र अहिलेलाई मैले यति भने म तपाईँहरूसँग फेरि पनि जोडिरहन्छु। अरू साथीहरूले बोलेपछि म त्यसलाई फेरि मेरो भनाइहरू पऱ्यो भने म राख्न चाहन्छु। तर एउटा कुरा चाहिँ के बुझ्नु हुँदैन भने पत्रकारिताको धर्म के हो भन्ने कुरा चाहिँ पत्रकारहरूले कहिले पनि बुझ्नु हुँदैन। धन्यवाद। धन्यवाद गोपीजी। हाम्रो मिटिङ चलिरहेका बेला हाम्रा कार्य समितिका साथीहरू प्रवेश गर्नुभएको छ। म डोबा ढकालजी, त्यसै गरी विश्वराज थापाजी अनि तारा भट्टराईजी, राम लामा अविनाशीजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यस पछाडि आफ्ना विचारहरू राखिदिनका लागि म एनआरएन क्यानाडाका अध्यक्ष चिरान घिमिरेज्यूलाई हार्दिक तथापि सहज ढङ्गले राखिदिनु होला, तपाईँलाई कुनै अप्ठ्यारो नहोस्। सर्वप्रथम किशोरजी यहाँलाई धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार। इन्ज्याकका ग्लोबल अध्यक्ष अथवा संयोजक गुणराजजी, किशोरजी लगायत इन्ज्याकका सम्पूर्ण टिमका साथीहरू, इन्ज्यालाई सहयोग गर्ने सम्पूर्ण सहयोगी साथीहरू र विभिन्न देशका संयोजक साथीहरू, यसै गरी इन्ज्या क्यानाडाका संयोजक, एनआरएन क्यानाडाका बोर्ड अफ डिरेक्टर तथा मिडिया कोअर्डिनेटर बद्री मिसिनाज्यू, आइसिसी मेम्बर गोपीकृष्ण काफ्लेज्यू, हाम्रो अग्रज दाजु समाजसेवी डाक्टर गोविन्द राउतज्यू, सबै मेरो तर्फबाट नमस्कार छ। मैले धेरै कुरा गोपीजीले राखिसक्नुभयो र हामी गोपीजी हामी एउटै सङ्गठनको छातामुनि बसेर सहकार्य र सँगै काम गरिरहेको परिप्रेक्ष्यमा त्यही कुराहरूलाई फेरि मैले दोहोऱ्याउँदै नगई मैले के मात्रै भन्न चाहन्छु भने सर्वप्रथम इन्ज्याक क्यानाडालाई म बधाई तथा शुभकामना दिन चाहन्छु। मेरो मित्र बद्रीजीलाई कार्यकाल सफलताको कामना र क्यानाडामा इन्ज्या क्यानाडा, एनआरएन क्यानाडा अथवा गैर आवासीय नेपालीहरू, प्रवासी नेपालीहरू सबै हामी एकै ठाउँमा छौँ। एकले अर्कालाई सहयोग गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता म जनाउन पनि चाहन्छु। अनि यसै गरी जुन यो गैर आवासीय नेपालीहरूलाई विभिन्न माध्यमबाट जोड्ने क्रममा देशको चौथो अङ्ग जुन मिडिया अथवा पत्रिका भनौँ अथवा इन्ज्या ग्लोबल, इन्ज्या क्यानाडाले जुन नेपालीहरूलाई विदेशमा रहेका पनि सम्पूर्ण नेपालीहरूलाई पत्र पत्रिकाको माध्यमबाट
अथवा पत्रकारज्यूको माध्यमबाट जुन जोड्ने प्रयास गरेको छ, यो पनि एउटा गैर-आवासीय नेपालीहरूको एउटा मुभमेन्टमा यसले एकदमै सहयोग गरिरहेको मैले यहाँहरूलाई जानकारी दिँदै यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यसै गरी अहिले यो कोभिडको कारणले अथवा अन्य विविध कारणले संसारभरि रहेका नेपाली हाम्रा साथीहरू, हाम्रा पत्रकार साथीहरूलाई जुन किसिमको अलिकति अप्ठ्यारो शारीरिक रूपमा, मानसिक रूपमा अथवा बिरामी पर्ने अथवा चाहिँ कुनै केही चिजको शिकार हुने खालका जस्ता प्रवृत्तिहरू छन्, यस्ता कुराहरूबाट माथि आउनको लागि यहाँहरूले जुन राहत कोषको सुरुवात गर्नुभएको छ, त्यसको लागि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र मैले मेरो मित्र इन्जा क्यानाडाका संयोजकज्यू अथवा इन्जा ग्लोबलका संयोजकज्यूहरूलाई यहाँहरूको औपचारिक धारणा हामीसँग चाहिँ प्रस्तुत गर्नको लागि मैले अनुरोध गर्छु र हामीले पनि त्यसमा औपचारिक रूपमा के कति काम गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ र इन्डिया ग्लोबल अथवा इन्डिया क्यानाडाले हामीबाट कस्तो किसिमको सहयोग खोजेको छ त्यो कुरा प्रस्ताइदिनु भयो भने हामी चाहिँ त्यो कुरामा जान सक्ने नसक्ने त अवश्यै छैन, तर यहाँहरूले चाहिँ खोजेको यहाँहरूको चाहना अनुसार हामी त्यही टार्गेटमै काम गर्दा अझै सजिलो हुने भएको हुनाले हामी त्यो टार्गेटमा काम गर्न चाहने भएको हुनाले यहाँले आफ्नो अवधारणा इन्डिया क्यानाडाका संयोजक बद्री तिमिल सिन्हाज्यू मार्फत पठाउँदा पनि हुन्छ, हामी बसेर छलफल गर्छौँ। एनआरएन क्यानाडा, इन्डिया ग्लोबललाई सहयोग गर्नको लागि, सहकार्य गर्नको लागि हामी एकदमै दिलो ध्यानबाट एकदमै हामी चाहिँ सहयोग गर्नको लागि हामी हतार छौँ र हामीले सहयोग शब्दमा मात्रै होइन, वाक्यमा मात्रै होइन, व्यवहारमा पनि हामी सहयोग गरेर देखाउन चाहन्छौँ। म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले कोभिडको कारणले संसारमा जुन पत्रकार साथीहरू, जुन देशको चौथो अङ्ग पत्रकार साथीहरूमा जुन किसिमका चाहिँ समस्याहरू देखिएका छन्, जसले ज्यान गुमाउनु भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै परिवारहरूलाई चाहिँ यो धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्। र हामीहरू तपाईँहरूको पछाडि छौँ, हामीहरू तपाईँहरूको सहयोग गरिरहेका छौँ। बिरामी साथीहरू छिटै निको हुनुहोस् र यो चाहिँ तपाईँको यो विश्वमा नेपाललाई चिनाउने एउटा अभियानमा पत्रिकाको माध्यमबाट, विभिन्न मिडियाको माध्यमबाट जसरी जोडेर सहयोग गरिरहनु भएको छ, यहाँको कन्ट्रिब्युसन अझै नेपालको लागि, नेपालीको लागि र समग्र पर्यटनको लागि, समग्र नेपालको आर्थिक विकासको लागि सीमित रहोस्, त्यो कुरामा फोकस हौँ। हामी पित पत्रकारितालाई बन्द गरौँ र संसारभरिका पत्रकारहरूलाई चाहिँ यहाँहरूले जोड्ने प्रयास जुन गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, त्यसको लागि हार्दिक बधाई र मैले चाहिँ यहाँहरूलाई धन्यवाद दिँदै मेरो यो अभिव्यक्तिहरू मैले यही अहिले टुङ्गाउन चाहन्छु र पछि कुनै माध्यमबाट जोडिन पर्यो भने म एकदमै रेडी छु। हस्, थ्याङ्क यू सो मच किशोरजी। हस्, धन्यवाद चिरञ्जी। यहाँ अलिकति त्यहाँ अलिकति नमिलेको हुनसक्छ, त्यहाँका हाम्रो एकजना साथी मित्र पनि हुनुहुन्थ्यो उहाँ अध्यक्षज्यूसँगै, तर अलिकति त्यो कनेक्सनको समस्या होला त्यहाँनिर। एनिवे हामी फेरि यता अगाडि बढौँ होला किशोरजी। धन्यवाद चिरञ्ज सर। दर्शकवृन्द, आज हामी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले कोभिड-19 कारण आर्थिक समस्यामा परेका नेपाली पत्रकारहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा लामो छलफलपछि GoFundMe एकाउन्ट सुरु गरेका छौँ र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा क्यानाडाबाट सपोर्टको लागि कुराकानी गर्दैछौँ। हाम्रो कार्यसमितिको मिटिङको बिचमै यो लाइभमा छौँ र यस पछाडि हामी पुनः कार्यसमिति बैठकमा प्रवेश गर्नेछौँ। त्यसैले म साथीहरूलाई केही बेर प्रतीक्षा गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस पछाडि हामीले विशेष त मैले बाल्यकालदेखि सुन्दै आएको रेडियो नाटकको आवाज, हामी सबैका लागि परिचित एउटा आवाज गोविन्द सिंह रावतज्यूका विचारहरू सुन्न गइरहेका छौँ। गोविन्द सर नमस्कार, धन्यवाद मौका दिनुभयो किशोर भाइ, गुणराज भाइ, अनि हाम्रो भाइले फोन गर्नुभयो बिहान बद्री भाइ। हजुरको क्यामेरा दिनु पर्ला, क्यामेरा चाहिँ हो। ए ल पाउनु है त। आइतबारी भएको हुनाले अलिअलि यताउति भइरहेको छ। र विशेष गरेर बद्री भाइ सबैलाई धन्यवाद। अब यो इन्जाको बारेमा सुरुदेखि नै सुन्दै आएको छु होइन, र नेजादेखि सुरु भएको यात्रा हो। मलाई पनि पत्रकार बनायो, किन यहाँ क्यानाडा आएपछि क्यानाडाको विषयमा कोही समाचार भएन भनेपछि अनि खबर सम्प्रेषण भनेर पत्रकारिता पहिला लेखेर पठाउनु थालेँ, अनि पछि आफैले पत्रकारिता गर्नु थालेँ होइन। र पत्रकार एउटा सोखको रूपमा आएको हो होइन, र भनौँ सञ्चारसँग त धेरै अगाडिदेखि नै सम्बन्ध थियो र संसारका धेरै साथीभाइहरूलाई
चिनिरहेको हुँ होइन, काम गरिरहेको हुँ र विशेषमा अहिले जुन दिन प्रतिदिन घटना घटिरहेको छ र विशेष गरेर दुईटा कुराहरू, एउटा पत्रकारिताको विषयमा एकदम अगाडि जानुपर्छ, यसको विरोध गर्नुपर्छ र नभएको कुराहरू लेख्नु हुँदैन र लेखेका कुराहरू पनि जुन कसैले दिँदाखेरि अहिलेको प्रायः जसो मैले देखिरहेको छु र मैले कतिलाई भाइहरूलाई मैले फोन पनि गरेको छु र भनेको छु र तपाईँले यस्तो त उसले लेखेको पठाउनु, कसैको व्यक्तिगत रूपमा कसैले लेखेका कुराहरू छाडिदिन्छ होइन, त्यसमा वास्तविकता के हो कसो हो भन्ने कुराहरू बुझ्दैनन् पत्रकारहरू अहिलेको जुन अनलाइन पत्रकारमा देखिरहेको छ। र मैले कतिजना भाइलाई फोन गरेँ भनेको छु, तपाईँले यसो छाप्नु भएको छ त्यसमा याद गर्नुहोस्, एकचोटि हेर्नुहोस् होइन, किनभने एकचोटि प्रकाशित भइसकेपछि त्यो रहिरहन्छ, त्यो चाहिँ एउटा इतिहास बन्छ। इतिहास बनेपछि के हुन्छ नि, त्यसमा तपाईँको नाम आउँछ, तपाईँ पत्रकार हो, तपाईँसँग गाँसिनु पुग्छ र तपाईँसँग गाँसिँदाखेरि तपाईँको पत्रकार जुन चलाउनु भएको छ त्यो मिडियासँग गाँसिनु पुग्छ। र मिडिया एउटा यस्तो माध्यम हो जसले चाहिँ भनौँ न सबै कुरालाई सचेत बनाउन सक्छ होइन। जहाँ रवि पुग्नु सक्दैन त्यहाँ कवि पुग्छ भन्छ, कविभन्दा अगाडि त्यहाँ पत्रकार पुग्छन् कि सगरमाथाभन्दा अगाडि, सगरमाथा चढ्नुभन्दा अगाडि, तेन्जिङहरू चढ्नुभन्दा अगाडि समाचार आइसकेको थियो भन्नाले यति चाँडै पत्रकारिता हुन्छ। त्यसले यसलाई चाहिँ कुनै पनि राष्ट्रले चौथो अङ्गको रूपमा लिएको छ। र अहिलेको जुन अवस्था छ नेपालको, एउटा एकातिर कोभिडको मार, अर्कोतिर यो जुन पत्रकारहरूको रूपमा जुन भएको दुर्दशाहरू छन्, जुन मिडिया हाउसहरूले जुन प्रकारको एकतर्फी प्रकारको व्यवहार गरिरहेका छन्, त्यस विषयमा पत्रिकामा पढि नै रहेको छु। र जुन अहिले यो निन्जाले जुन गोफन्ड सुरु गरेको छ त्यसको विषयमा हाम्रो अब हामीले मान्ने भनेको एनआरएन हो। हामी जति रिसाए पनि खुसाए पनि बाउ यो आमा उयो भने जस्तै म एनआरएनको विषयमा लेख्छु, चित्त नबुझ्यो भने, तर हामीलाई चाहिने नै एनआरएन हो। र हाम्रो यहाँ अभिभावकको रूपमा हो चिरञ्जीवी भाइ हुनुहुन्छ अहिले अध्यक्ष, उहाँले भन्नुभयो कि जस्तो पनि सहयोग चाहिन्छ भनेर हामी जाँदाखेरि एनआरएनबाट जाउँ भन्छु म। गोविजीले राम्रोसँग भन्नुभयो, उहाँको विचार राख्नुभयो। उहाँ योभन्दा अगाडि पनि एनआरएनमा अध्यक्ष भएर बस्नु भएको थियो। एउटा साहित्यकारितामा हामी सँगै चलिरहेका छौँ होइन। योभन्दा अगाडि फेरि अहिले उहाँ उसमा एनआरएन ग्लोबलमा पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि कसरी हुन्छ हामीले यसलाई अगाडि लिएर जानुपर्छ र कसरी हुन्छ हामीले सहयोग गर्नुपर्छ, किनभने थोपाले समुद्र भरिन्छ होइन। त्यसले गर्दाखेरि कुनै प्रकारको भेदभाव भन्ने कुरा आउँदैन यसमा, सहयोग भन्ने कुराहरू। बाटोमा कोही मान्छे लड्यो भने नि त्यसमा हामी जातिवाद केही पनि हेर्दैन, हामी त्यसलाई सहयोग दिन खोज्छौँ। त्यो हो मानवता। र त्यो मानवता जुन अहिले तपाईँले इन्जाले देखाएको छ तपाईँहरूले, त्योलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ। जुन गोफन्ड ल्याउनु भयो, गोफन्डको एउटा माध्यम भयो, हामीले सहयोग गर्छौँ। र हामीले सहयोग गर्ने होइन कि अब एउटा लिङ्क बनाउनुहोस्, त्यो लिङ्क बनाएपछि त्यो हामीलाई पठाउनुहोस्, हामीले सहयोग गर्नु अतिरिक्त त्यसमा राम्रो शब्द राखेर हामीले त्यसलाई फेसबुकमा राखौँ र हाम्रो फेसबुकबाट हामीलाई फलो गर्ने फलोवर्ससँग अनुरोध गरौँ कि यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू। यो संसार भनेको संसारमा जानुपर्छ, त्यो संसारमा जानुको लागि संसारै चाहिन्छ भने जस्तै हो। त्यसरी हामी यसलाई लिएर जानु सक्यो भने सायद एकको ठाउँमा 1.5 होला 2 होला भने हाम्रो जुन हामीले जुन यो अभियान सुरु गरेछौँ अभियानलाई अझ टेवा पुग्छ। र जस्तो कि मैले मेरो उसबाट सेयर गरेँ र मेरोबाट अरूले पनि सेयर गरोस् भन्ने आह्वान हामी गरौँ। यसरी पनि हामी अगाडि बढ्न जाँदै जान सक्छौँ। थोपाले समुद्र भरिन्छ मैले भने जस्तै हो त्यो। त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउनुको लागि यसमा व्यापकता ल्याउनु पर्यो। व्यापकता र एकरूपता दुइटै हुनु पर्यो। र जुन हामीलाई यो इन्जाले लेखेर दिन्छ त्यो कि गोफन्डको जुन कनेक्ट हुन्छ, त्यो गोफन्ड कनेक्ट गर्ने लिङ्क र यसमा लेख्ने शब्दहरू राखेर हामीहरूलाई पाऊँ, हामी त्यसलाई अरू माध्यमबाट अरूलाई पठाउँ र अरूले पनि त्यसलाई फलो गर्छ, अनुरोध गरौँ कि हामीले सहयोग गरौँ। किनभने ती पत्रकारहरू हुन् जसले हामीलाई जानकारी दिन्छन् होइन। ती पत्रकारहरू हुन् नेपालका जसले हामीलाई सही कुराहरू बताउँछन् र हामी त्यसबाट बुझ्नु सक्छौँ। अहिले जुन प्रकारको पत्रकारिताको कुरा आइरहेछ त्यसलाई छोडौँ, त्यो छन् मान्छेहरू छन्, सबै कुराहरू 5 औँला बराबर हुँदैन भने जस्तै हुन्छन्। तर हामीले चाहिँ के भने अप्ठ्यारो पर्दाखेरि हामीले उनलाई सहयोग गर्नै पर्छ। र त्यसलाई सहयोग गर्नुको लागि हामी अब कलमवीर भन्छौँ, आफूलाई कलमकर्मी भन्छौँ भने त्यो कलमकर्मीहरूले अर्को कलमकर्मीलाई सहयोग गर्नै पर्छ। र त्यसमा चाहिँ एनआरएनको तर्फबाट उहाँले भनिसक्नु भएको छ र एनआरएनको हामीले यताबाट एनआरएनको थ्रोबाट पनि लिएर जान सक्छौँ र त्यसरी एनआरएनको थ्रोबाट पनि हामी अगाडि बढ्न सक्छौँ। र कसरी हुन्छ हामीले त्यसलाई सहयोग गर्नुपर्छ। र यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद है। र यसरी लिङ्क गर्दै गरौँ होइन, र एक्टिभिटिजलाई बढाउँदै जाउँ होइन। मौन बस्नु भनेको राम्रो होइन। त्यसले गर्दाखेरि कोहीले करायो भने मात्रै अरूले सुन्छ, कराएन भने सुन्दैन। पीडा पनि दुखेपछि ऐया भनेपछि मात्रै अरूले सुन्छ, नदुखेसम्म आफूले सहेर बस्यो भने आफै मरिन्छ। त्यसले गर्दा यसलाई व्यापकता लिएर जाउँ। व्यापकता कसरी लिएर जाने हो भन्ने कुरा मभन्दा यहाँ धेरै थाहा पाउनु भएको छ र यो मौका दिनुभएकोमा धन्यवाद। धन्यवाद गोविन्द सिंह रावतज्यू।
यहाँहरूका विचारले यहाँहरूको सहयोगले इन्जाको कार्यलाई हाम्रो अभियानलाई धेरै बल पुग्नेछ। आज बिहानबाट मात्रै सुरु भएको यो अभियानमा अहिलेसम्म करिब $1500 जम्मा भइसकेको छ र यो क्रम तीव्र रूपमा अगाडि जाने विश्वास लिएका छौँ हामीले। र यही बिचमा हाम्रो कार्य समितिका वरिष्ठ सदस्यहरू अनुराधा पौडेल र विजय थापाजी प्रवेश गर्नुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र यहाँहरूका यी विचारलाई हामी हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँको यो बैठकबाट यहाँहरूलाई हार्दिक बिदा गर्न चाहन्छौँ र आजको यो लाइभलाई हामी अन्त गर्न चाहन्छौँ। हामी हाम्रो कार्य समितिमा पुनः प्रवेश गर्नेछौँ। दर्शकवृन्द जो अहिले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, आज हामीले गो फन्ड खाता सुरु गरेका छौँ नेपाली पत्रकारहरूलाई सहयोग गर्नका लागि जो कोभिड-19बाट पीडित हुनुहुन्छ, विशेषतः आर्थिक अवस्था जर्जर भएको छ। त्यसैले तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने किशोरजी यस्तो गरौँ न त, यसमा हामी अलिकति 10 मिनटको समय यो लाइभलाई कन्टिन्यू गरौँ, यहाँ साथीहरूको प्रतिक्रिया पनि आएको हिसाबले, र अलिकति हाम्रो साथीहरूले पनि यसमा थोरै अपिल गर्नुहुनेछ। यहाँ हामी हाम्रो इन्जा टिमका साथीहरू पनि आफैमा एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ यो समाजमा, उहाँहरूले पनि धेरै ठाउँमा आफ्नो भूमिका र महत्त्व खेल्नु भएको छ। म हाम्रा इन्जाका वरिष्ठ उपाध्यक्ष विष्णु शीतलज्यूलाई थोरै हाम्रो साथीहरूको विचार व्यक्त गर्नको लागि थोरै समय अलोकेट सहित एकदम छोटो गरिदिनु होला साथीहरूले। हामी 10 मिनटमा सिध्याउँ र हामी सबैले हाम्रा पब्लिकमा हाम्रा दाजुभाइ दिदीबहिनी हरेकलाई अनुरोध गरौँ, हामी पत्रकारै हुनु पर्दैन पत्रकारहरूलाई सहयोग गर्न, किनकि एउटा सञ्चार माध्यमले हाम्रो समग्र देशलाई नै सहयोग गरिरहेको हुन्छ, सिङ्गो समाजलाई सहयोग गरिरहेको हुन्छ, एनआरएनलाई सहयोग गरिरहेको हुन्छ, साहित्यकारलाई सहयोग गरिरहेको हुन्छ, त्यसै गरी समाज र तबकाका हरेक व्यक्तित्वलाई उसले चाहिँ जोगाइरहेको हुन्छ, त्यहाँ हाम्रो साख हाम्रो इज्जतलाई जोगाइरहेको हुन्छ। त्यस कारणले गर्दा मिडियाले गर्नुपर्ने सुधार्नुपर्ने कुराहरूमा हामी प्रतिबद्ध हुनेछौँ। हामी आन्तरिक सेसनहरू गर्नेछौँ, मिडियासँग समक्ष हामी वाद संवाद गर्नेछौँ फलोअप दिनहरूमा। त्यस कारणले यहाँ विद्वत हाम्रा चाहिँ अतिथिहरूले अहिले केही प्रश्न मिडियालाई पनि उठाउनु भएको छ, हामी त्यसलाई आत्मसात गर्न चाहन्छौँ। ती कुराहरू हाम्रा कलिग साथीहरू समक्ष हामी कुराकानी पनि गर्नेछौँ। र वरिष्ठ उपाध्यक्ष विष्णु शीतलजी तपाईँले चाहिँ 2 मिनट 10 मिनट भित्रमा हाम्रा सबै साथीहरूको प्रतिक्रियाको लागि मोडरेट गरिदिनु हुन अनुरोध गर्दछु। त्यस पछाडि हामी कार्य समितिको बैठकतिर औपचारिक जानेछौँ। विष्णुजीलाई अलिकति यहाँ म्युटमा हुनुहुन्छ हजुर विष्णुजी, आफै अनम्युट गर्न सक्नुहुन्छ। आफै मैले सरी मैले धन्यवाद गुणाजी र सबै साथीहरूलाई म चाहिँ स्वागत गर्न चाहन्छु एकचोटि फेरि। र यो आजको हाम्रो विशेष कार्यक्रम किन पनि विशेष हो भने हामीले अहिले यो चाहिँ विगत 5-6 महिनादेखि चाहिँ चल्दै आएको विश्वलाई आतंकित बनाइराखेको यो महामारी कोरोना भाइरस, यसले चाहिँ नेपाल हाम्रो चाहिँ मातृभूमि यसलाई चाहिँ पारेको अत्यन्तै चाहिँ नराम्रो प्रभाव, त्यसमा पनि हाम्रा सहकर्मी साथीहरू हाम्रा सञ्चारकर्मी साथीहरू जो चाहिँ अहिले भर्खरै समाचारहरू आइराखेका छन्, निकै ठुलो सङ्ख्यामा चाहिँ हाम्रो नेपालको चाहिँ हाम्रो चाहिँ इन्डिया एसियाले त्यसको चाहिँ लेखाजोखा पनि गरिराखेको छ, रिपोर्ट पनि गरिराखेको छ। र ठुलो सङ्ख्यामा हामीलाई जानकारी आएअनुसार धेरै ठुलो सङ्ख्यामा चाहिँ बेरोजगार बन्दै जानु भएको छ र उहाँहरूको चाहिँ नि चुलो नबल्ने अवस्था चाहिँ बन्दै गएको छ। उहाँहरूको परिवारमा चाहिँ नि एउटा चाहिँ दैनिकी नचल्ने अवस्था बन्दै गएको छ। यो अवस्थामा हामी संसारभरि जहाँ जुन अवस्थामा हाम्रो चाहिँ थोरै इफोर्टबाट थोरै चाहिँ सङ्कलनबाट चाहिँ उहाँहरूलाई केही न केही राहत पुग्छ भने हामीले केही न केही गर्नुपर्छ। अहिले अरू कुराहरू सबै गौण भइसके, अहिले हामीले अरू गर्ने कुराहरू केही भन्यौँ भने पनि त्यसको अर्थ हुन्न। अहिले हामीले तत्काल गर्ने भनेको चाहिँ नेपालमा थुप्रै साथीहरू जो अकस्मात रूपमा बेरोजगार बन्नु भएको छ, चाहिँ थुप्रै चाहिँ मिडिया हाउसहरूले चाहिँ उहाँहरूलाई पाखा लगाउँदैछन्। मिडियाहरू चाहिँ नि बन्द गर्ने एउटा नाटकीय चाहिँ नि क्रम सुरु भएको छ। त्यसबाट चाहिँ हजारौँको सङ्ख्यामा हामीले जानकारी आएअनुसार हजारौँको सङ्ख्यामा चाहिँ हाम्रा साथीहरू चाहिँ बेरोजगार बन्दै जानु भएको छ र उहाँहरूलाई
कति सकिन्छ चाहिँ थोपा थोपा सङ्कलन गरेर त्यहाँ हामीले चाहिँ नि केही न केही राहत चाहिँ हामी पुर्याउन सक्छौँ भनेर यो कार्यक्रमको हामीले चाहिँ सुरुवात गरेका हौँ र यो आजको कार्यक्रमको विशेष चाहिँ महत्त्व अथवा यसको हाम्रो केन्द्रीकृत कार्यक्रम भनेको नै हाम्रो चाहिँ त्यो राहतको कार्यक्रम हो। त्यसैले हामीले चाहिँ लेट आवरसम्म करिब करिब म अनुमान गर्दै थिएँ राति 2-3 बजेसम्म चाहिँ गुण्डाजी त्यसमा काम गरिरहनु भएको थियो। चाहिँ उहाँले चाहिँ गोफन्ड तयार गरेर चाहिँ बिहान हुँदासम्ममा अब अहिलेसम्ममा चाहिँ $1500-1600 सङ्कलन हुने अवस्था आइसक्यो। भनेपछि यो क्रमलाई अब हामीले सुरु गरेका छौँ र यसलाई सकेसम्म चाहिँ विस्तार गर्दै लैजाने र त्यसमा चाहिँ यो उसको चाहिँ पहल चाहिँ इन्डिया क्यानाडाले गर्ने जुन हामीलाई चाहिँ अब यो वचन प्राप्त भएको छ, जुन वर्डहरू आएको छ, यो अत्यन्तै सराहनीय कुरा छ र इन्डिया क्यानाडालाई हामी चाहिँ एकदमै हृदयदेखि नै चाहिँ धन्यवाद दिँदै हाम्रो तर्फबाट चाहिँ सबै साथीहरूले चाहिँ ग्लोबल इन्डियाले चाहिँ यसमा चाहिँ पहल गर्नेछ र चाहिँ त्यसमा चाहिँ इन्डिया क्यानाडालाई हामी चाहिँ होचेमा हैसी गर्नेछौँ र इन्डिया क्यानाडाले यसलाई चाहिँ ग्लोबली चाहिँ परिचालन गरोस् र सकेसम्म छिटो र सकेसम्म धेरै चाहिँ सङ्कलन गरेर हामीले नेपालमा चाहिँ साथीहरूलाई चाहिँ सहयोग पुर्याउनेछौँ। त्यो सहयोग कसरी चाहिँ साँच्चै पीडित साथीहरूलाई पुग्नेछ भन्ने बारेमा पनि हाम्रो इन्डियाले अहिले होमवर्क गरिराखेको छ। हामी एकदम चाहिँ बसेर त्यसमा चाहिँ कति पनि साथीहरूको चाहिँ गलत ठाउँमा नजाओस् र सही पाउनै पर्ने साथीहरूले पाउन् भन्ने हिसाबले हामी त्यो मेकानिजम बनाउँदैछौँ। इन्डिया एसियाले यसमा चाहिँ एकदम पहल गरिराखेको छ र हाम्रो चाहिँ नि टङ्कपन्त सर, हाम्रो दीपक सर त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ त्यसमा र हामीले यहाँबाट पनि चाहिँ हेडक्वार्टरबाट उहाँहरूलाई चाहिँ फेसिलिटेट गरिराखेका छौँ, सहयोग गरिराखेका छौँ र अब हामीले इन्डिया क्यानाडालाई होचेमा हैसे गरौँ र क्यानाडाले लिड गरोस् विश्वभरि छरिरहेको हाम्रो सोर्सलाई, हाम्रो चाहिँ नि साथीहरू र अरू अन्य सोर्सहरूबाट पनि कसरी हुन्छ हामीले चाहिँ नि छिटो बढी चाहिँ सङ्कलन सहयोग सङ्कलन गरेर हामी नेपाल पठाउन सकौँ। यसैमा चाहिँ हाम्रो चाहिँ आजको सबैको ध्यान केन्द्रित भएको छ र चाहिँ मैले यहाँ चाहिँ इन्डिया क्यानाडाले जुन चाहिँ साथीहरूलाई त्यहाँ चाहिँ आमन्त्रण गर्नुभयो, आउनुभयो साथीहरू, स्वागत गर्न पाइयो। म डाक्टर गोविन्द सिंह रावतलाई धेरै पहिलेदेखि जान्दछु, म दाइ भन्छु र उहाँको चाहिँ घरमा चाहिँ हामी आउने जाने पनि गरिरहेको छौँ। क्यानाडामा केही समय भयो अहिले म त्यहाँ जान पाएको छैन, तर आमा हुँदाखेरि गइरहेको थिएँ म चाहिँ यो एउटा चाहिँ वातावरण पनि आज बन्यो, मलाई खुसी लागिरहेको छ। दाइलाई स्वागत छ इन्डियामा। अनि अरू पनि साथीहरू चाहिँ जो देखियो भेटियो साथीहरूलाई, उहाँहरूलाई पनि चाहिँ म स्वागत गर्न चाहन्छु फेरि पनि। र चाहिँ यो हाम्रो अभियान चाहिँ अब निरन्तर अगाडि बढ्नेछ र यसले चाहिँ चाँडै नै एउटा चाहिँ नि एउटा चाहिँ कङ्क्रिट चाहिँ परिणाम चाहिँ दिनेछ भन्ने विश्वास म साथीहरूलाई फेरि कार्यक्रम अगाडि बढाउन। विष्णु सर, अलिकति सञ्चालनमा हजुरले थोरै यहाँ अलिकति प्रष्ट भएन कि जस्तो पनि मलाई लाग्यो। आज यो डोनेसन अभियानको कार्यक्रम इन्डिया क्यानाडाबाट घोषणा भएको छ। क्यानाडाका जनसमुदायहरू, दाजुभाइ दिदीबहिनीहरू, एनआरएन लगायत सबैको त्यहाँबाट सहयोग हुनेछ भन्ने उद्देश्यबाट र क्यानाडालाई विशेष प्राथमिकताको साथमा हामीले लिएका छौँ। जहिले पनि इन्डियाले क्यानाडालाई उच्च सम्मानमा लिएको छ र सहकार्य गर्न चाहन्छ भन्ने सन्देशको लागि पनि हामीले त्यहाँबाट यो सुरु गरेका छौँ। अब अमेरिका विशेष अर्को कार्यक्रम हामी इन्डिया मार्फत फेरि गर्नेछौँ। यहाँ एनआरएन अमेरिकाका अध्यक्ष सुनिल शाहज्यूसँग भर्खरै मेरो टेलिफोनमा यहाँ मेसेजमा कुराकानी भइरहेको छ। आज अलिकति अरू कार्यक्रमले गर्दा एकैचोटि धेरैतिरको गर्दा पनि त्यो त्यति सान्दर्भिक हुँदैन। अनि आइसिसीसँग हामीले कुमार पन्तज्यूसँग कुरा गरिरहेका छौँ र हामी आइसिसीसँग एउटा छुट्टै विशेष कार्यक्रम गर्नेछौँ। त्यसै गरी युरोप, एनआरएन लगायत त्यहाँका सङ्घ संस्थासँग हामी हाम्रा त्यहाँका वरिष्ठ इन्डियाका पहिलादेखि संलग्न
हुनुभएकी र त्यहाँ सक्रिय रूपले गरिरहनु भएकी हाम्री चाहिँ अनुराधा पौडेलज्यू हुनुहुन्छ। उहाँको समेत पहलमा र त्यहाँ इन्जा युरोप छ हाम्रो, उहाँहरूको साथीहरूको पहलमा त्यहाँ हामी कार्यक्रम गर्नेछौँ। हामी अस्ट्रेलियामा गर्नेछौँ, एसियामा स्थानीय रूपमा के हुनसक्छ त्यहाँबाट हामी कार्यक्रम गर्नेछौँ। र यहाँ के व्यक्तित्वहरू हुनुहुन्छ, सबै साथीहरू थोरै अपिल गर्न चाहिरहनु भएको छ। एक मिनटमा नबढाइकन साथीहरूले चाहिँ पब्लिकलाई थोरै अपिल गरिदिनु होला यो इन्जाको तर्फबाट। त्यस कारणले म अब अलिकति हाम्रो क्षेत्रभन्दा अलिक क्यालिफोर्निया पूर्व अमेरिकाभन्दा धेरै पश्चिम अमेरिकातिरबाट अहिले साथी जोडिनु भएको छ। रामलामा अविनाशीजी जो साहित्यकार पनि हुनुहुन्छ, कलम चलाइरहनुहुन्छ र पत्रकारितामा पनि उहाँ कहिले बिआरटी नेपालमा लेखिरहनु भएको हुन्छ, कहिले नेपालमा। यसमा 2 लाइन सरको प्रतिक्रिया के कसो छ थोरै गरेर। हस्, एउटा कुरा भन्न चाहन्छु। ह्यान्ड रेज गरिरहनु भएको छ। होइन, मैले त्यसमा तपाईँ थप्नु के भने नि अब यो कोरोनाबाट होइन पत्रकारहरूमा के कस्तो असर परेको छ, कोही हामीबाट टाढिनु भएको छ अथवा कसैलाई अहिले अवस्था नराम्रो छ, कोरोना लागेको छ, त्यसको विषयमा नै निन्जाले चाहिँ यसो याद गरेर एउटा समाचारमूलक निकाल्यो भने एउटा धेरै राम्रो जानकारी हुन्थ्यो। त्यही त थप्नु कार्य। सरी राम भाइ है, तपाईँलाई डिस्टर्ब गरेर। हामीसँग धेरै रिसर्चका डेटाहरू छन्। हामीले एउटा चाहिँ कोभिड स्पेसल कार्यक्रम पनि चलाइसकेका छौँ। डाक्टर प्रोफेसरहरूलाई समेत राखेर, नेपालका एक्सपर्टहरूलाई राखेर डेटा कलेक्सनको हिसाबले चाहिँ हामी धेरै अगाडि छौँ र त्यसलाई हामीले हाम्रा आधिकारिक बुलेटिनहरू मार्फत, वेबसाइटहरू मार्फत सेयरिङ गर्ने काम चाहिँ गरिरहेका छौँ। हामी दाइ समक्ष पनि यसमा सम्पर्कमा आउँछौँ र यहाँ जस्तै गरेर पब्लिकलाई पनि हामी आवधिक रूपमा यो बीचमा हामी अरू सेसनहरूमा जानकारी गराउँदै जानेछौँ। राहत सरले भन्न खोजेको कुरामा अलिकति थपे, इन्जाले हजुरले भने जस्तै तथ्याङ्क सङ्कलनको लागि एउटा चाहिँ अनलाइन फर्म डेभलप गरेर injaglobal.org मा राखिसकेको छ र आजको प्रेस रिलिजमा पनि त्यो लिङ्कहरू सबै सेयर गरिसकेको छ र करिब अहिले हामीले चाहिँ 500 जना पत्रकार मित्रहरू र मिडिया हाउसेसहरूलाई त्यो प्रेस रिलिज चाहिँ पठाइसकेका छौँ विथ लिङ्क है। दुःख पीडामा परेका मित्रहरूले चाहिँ त्यो लिङ्कमा गएर आफ्नो चाहिँ नामहरू भर्नु पर्ने छ होइन, ताकि हामीसँग डाटा आओस्। हस्, म त्यति क्लियरफाई गरेँ। सुनिलजी, हामी लाइभ कार्यक्रममा छौँ अहिले eneplis.com अनि त्यसै गरी इन्जा नेटवर्किङ लगायत कतिपय अरू युरोपका पत्रिकाहरूबाट पनि हामी लाइभमा गइरहेका छौँ। प्रत्यक्ष रूपमा धेरै दर्शकहरूले हेर्नुभएको छ। हामी सबैको समय अत्यन्त महत्त्वपूर्ण छ र यो लाइभ कार्यक्रम बन्द गरिसकेपछि हामी अरू आधी घन्टा जति हाम्रो कार्यसमितिको बैठक पनि निरन्तर गर्नेछौँ। यो इन्जा कार्यसमितिको बैठककै बिचमा हामी यो पब्लिक इम्पोर्टेन्सको विषय भएको हुँदा हामी लाइभमा यसरी आएका हौँ हाम्रा अतिथिज्यूहरू समेतलाई लिएर। र अलिकति की व्यक्तित्वहरूको रूपबाट मैले चाहिँ पश्चिम क्यालिफोर्नियाबाट रामलामाज्यूलाई थोरै विचार व्यक्त गर्न भने, त्यस पछाडि अनुराधाज्यूलाई युरोपबाट र नेपालको सिनारियो स्टाटस के छ त्यो बारेमा थोरै बोल्दिनँ। त्यस पछाडि अनुराधाजी पछाडि टङ्क पन्तज्यूलाई म फेरि अनुरोध गर्दछु एकदम छोटो तरिकाबाट। रामलामाज्यू नमस्कार, म क्यालिफोर्नियाबाट रामलामा। सायद मेरो यो ग्रुपमा पहिलोचोटि होला मेरो भेटघाट। धेरै खुसी लाग्यो, गर्व लाग्छ। यो राम्रो उद्देश्यबाट यो कार्यक्रम सुरु गर्नुभएको छ। नेपालमा पीडित पत्रकारहरू जति हुनुहुन्छ, हाम्रो सानो सहयोगले पनि उहाँहरूलाई रिलिफ मिल्न सक्छ, राहत मिल्न सक्छ। त्यसैले म त तयार छु नै र मैले चिने जानेको ठाउँमा पनि यो गो फन्डलाई मैले फरवर्ड गर्दै जानेछु। अब बाँकी पीडित पत्रकारिताको कुरादेखि लिएर अनेक सुधारिनुपर्ने पत्रकार वर्गहरू सुधारिनुपर्ने कुराहरू पनि धेरै कुराहरू छन्। यो पछि अर्को कुनै समयमा गरौँला। अहिलेलाई मैले यो एन्जाले यो अगाडि सारेको यो कार्यक्रम मलाई असाध्यै सराहनीय लाग्यो र बधाई छ र म पनि यसमा अति नै गहिरो तरिकाले, बलियो तरिकाले सहभागी गर्नेछु। अहिले धन्यवाद, नमस्कार। हस्, कति छोटो मिठो। र अनुराधाज्यू हाम्रो क्रम अनुसारै हजुर। म्युटमा हुनुहुन्छ हजुर। धन्यवाद गुण्डाजी। सबैजना साथीहरूलाई नमस्कार। म युरोपबाट हो। म नेपालमा एक पत्रकारको वाइफ पनि हो। पत्रकारको श्रीमतीहरूको पीडा के हुन्छ भनेर भोग्ने एकदमै मान्छे म पनि हो।
टङ्क दाइ त्यहाँ मसँग हाँसिरहनु भएको छ। हामी पत्रकारको श्रीमतीहरू जहिले पनि तिमीले बेलामा तलब ल्याएनौ, के खुवाउने, कसरी छोराछोरी पाल्ने, कसरी बालबच्चा पाल्ने भन्ने हुन्छ। एकातिर हामीलाई परिवारको जिम्मेवारी हुन्छ, अर्कोतिर हामीलाई हाम्रै छोराछोरीहरू कसरी पढाउने भन्ने जिम्मेवारी हुन्छ। अर्कोतिर फेरि पत्रकारले एउटा समाचार लेखेर आउँछ, आजको दिनले मैले मजाको समाचार लेखेर आएँ नि हेर भनेर बेलुका समाचारको त्यो स्रोत बाँड्ने, त्यो सेयर गर्ने श्रीमतीसितै हो। भोलिपल्ट फेरि गाली खाएको, आफ्नो लोग्नेले गाली खाएको र यत्रो अनुहार बनाएको देख्ने पनि पत्रकारको श्रीमती नै हो। हेर्नुहोस् है, पत्रकारको श्रीमतीहरूको पीडा अथाह छ, त्यो आजसम्म बाहिर आएको छैन, लिखित रूपमा बाहिर आएको छैन। अब अहिले चाहिँ कोभिडले जति पनि पत्रकार साथीहरू छुनु भएको छ, जसले टच गरेको छ, उहाँहरूको पीडा म एकदमै राम्रोसँग बुझ्छु, म एकदम मनन गर्छु। मैले साथीहरूको लागि मद्दतको लागि यहाँ मेरो तर्फबाट के हुन्छ, म युरोपको मेरो इन्जाको साथीहरूसँग पनि सल्लाह छलफल गर्नेछु र त्यसपछि यहाँको संस्थाहरू अथवा यहाँको एनआरएन युरोप कहाँसम्म म पुग्न सक्छु, म त्यहाँसम्म केही जानेछु र यहाँहरूको हामीहरूको साझा गोफन्डमा चाहिँ केही रकम थप्नलाई म मद्दत गर्नेछु। धन्यवाद। गुणराजी तपाईँ म्युटमा हुनुहुन्छ। हजुर, गोपी सरले ह्यान्ड रेज गर्नुभएकोले गोपी कृष्ण काफ्लेज्यू जो एनआरएन पूर्व अध्यक्ष क्यानाडा 30 सेकेन्ड। हजुर हजुर ल थ्याङ्क यू छ। अब तपाईँहरूको आफ्नो आन्तरिक कुराहरू पनि सुरु हुन लागेको छ। मैले छोटकरीमा के हुन लाग्यो भने मेरो मित्र त्यहाँ मैले टङ्कजीलाई पनि देखेँ, टङ्कजी लगायत सम्पूर्ण साथीहरू क्यानाडाबाट जुन एउटा चाहिँ अभियानको सुरुवात गर्नुभयो, त्यसलाई हामी आफ्नो आफ्नो तरिकाले यहाँ यसलाई अगाडि बढाउनेछौँ र म सम्पूर्णलाई अहिले पनि अपिल गर्दछु, जसले हेर्नु भएको छ गोफन्डबाट तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। र अब हाम्रो बद्रीजी जुन यो इन्जामा चाहिँ जोडिनु भएको छ, उहाँलाई जोडाउनको लागि मैले जे जे सहयोग गरेँ त्यसको लागि म अहिले गर्व महसुस गरिरहेको छु। बद्रीजीले एउटा नयाँ कामको लागि सुरुवात गर्नुभएको छ। उहाँ बद्रीजी तपाईँ लगायतको टिमलाई पनि हामी यहाँबाट सहयोग गरिन्छ र अब समग्रमा चाहिँ यो पत्रकारिताकोले अहिले 2-3टा कुरामा चाहिँ ध्यान दियोस् भन्ने म चाहिँ अहिले पनि अपिल गर्न चाहन्छु साथीहरूलाई। एउटा राष्ट्रियताको सवालमा, प्रजातन्त्र गणतन्त्रको सवालमा तपाईँहरूले कहिले पनि कलम नडगवाउनुहोस्। तपाईँहरू कहिले पनि आफ्नो चाहिँ विचारलाई चाहिँ अलग फरक तरिकाले नसोच्नुहोस्। सबैभन्दा ठुलो भनेको देश हो, राष्ट्र हो, जनता हुन्। तिनलाई चाहिँ मार पर्ने तरिकाले कहिले पनि कलम नचलाउनु होला। मैले जीवनमा सिकेको यही हो, यही कुरा तपाईँहरूलाई मैले फेरि भनेर चाहिँ मैले आफ्नो कुरा यहीँ अन्त गरेँ। तपाईँहरू अब आफ्नो चाहिँ अगाडिको कार्यक्रम जानु हुने भएको हुनाले हामीलाई सायद तपाईँले बिदा दिनुहुन्छ होला। मेरो अर्को एउटा मिटिङ पनि अब यतिखेर भएको हुनाले मैले यहाँहरूसँग बिदा मागेँ। हस् त, धन्यवाद। हस्, धन्यवाद हजुर, धन्यवाद, थ्याङ्क यू। र टङ्क सर, अलिकति लोकल सिनारियो के छ त वास्तविक पत्रकारहरूको? हुन त यत्रो डेटाहरू सबै लगायत यहाँले सहयोग गरिरहनु भएको छ, हामीलाई जानकारी गराइरहनु भएको छ। इन्जा एसिया अहिले निकै सक्रिय पनि छ। हाम्रो चाहिँ यो जुन समस्या परेको क्षेत्र पनि नेपालै हो। त्यस कारणले थोरै कस्तो छ सिनारियो अलिकति छोटकरीमै अहिले राखिदिनु होला। पछि पनि हामी फेरि आन्तरिक च्यानलहरूबाट हाम्रा कार्य समितिका मेसेज एक्सचेन्ज ग्रुपहरूबाट पनि हामी कुरा गर्ने नै छौँ आपसमा। त अहिले पब्लिकमा हामी लाइभमा पनि छौँ, त्यस कारणले थोरै जनसमुदायलाई पनि अपिल गर्दै यो सहयोगको लागि अपिल समेत गर्दै त्यहाँको सिनारियो समेत राखिदिनु हुन अनुरोध गर्दछु छोटकरीमा। हस्, धन्यवाद अध्यक्षज्यू। सबैजना अध्यक्षज्यू लगायत सबैजनालाई फेरि पनि नमस्कार छ। इन्जा एसियाको तर्फबाट अघि हाम्रो दिपक बाबुले स्वागत गरिसक्नु भएको छ। फेरि पनि म अध्यक्षको हैसियतले स्वागत गर्न चाहन्छु। र नेपालको अवस्था अहिले संसारभरि नै कोरोना महामारीले अब अप्ठ्यारो अवस्था परेको छ। त्यसमा नेपाल पनि एउटा, नेपालको अर्थतन्त्र पनि थिलो भएको छ र त्यो अर्थतन्त्र थिलो हुँदाखेरि पत्रकारिता पनि त्यत्तिकै रूपमा मारमा परेको छ। र पत्रकारिता मारमा पर्दाखेरि खास गरी बढी श्रमजीवी पत्रकारहरूलाई एकदमै चोट पर्दो रहेछ। अघि हाम्रो अनुराधा चेलीले भने जस्तै त्यो परिवारभित्र पर्ने असर कति दुःखद हुन्छ भन्ने कुरो अब त्यो हामीले अहिले यसको बारेमा व्याख्या गरेर पनि साध्य छैन। वास्तवमा देशभरि पत्रकारहरू र संस्थाहरू
समेत अप्ठ्यारोमा परेका छन्। कतिपय कमाउने संस्थाहरूले आफ्नो कमाई अन्तै लगानी गरेका थिए। त्यो लगानी समेत यो कोरोना महामारीका समयमा उनीहरूले झिक्न सकेनन्। झिक्न नसक्दाखेरि हामीले अब श्रमजीवी पत्रकारहरूलाई पाल्न नसक्ने अवस्था भयो भनेर कसैले 50% कटाएर दिन थाले, कसैले 40% कटाएर दिन थाले, कसैले 25 वर्षसम्म जो रिनाउन्ड संस्थाहरू भनेका हुन् 25 वर्षदेखि काम गरेका पत्रकारहरूलाई निकाल्ने काम समेत गरेका छन्। फोटो पत्रकारहरू त्यसमा श्रमजीवी पत्रकारहरू सबभन्दा अप्ठ्यारोमा परेको अवस्था छ। त्यो अवस्थालाई हेर्दाखेरि हामी यो पत्रकारिता क्षेत्रमै किन लागिएछ जस्तो पनि देखिन्छ कि त्यो हामीले रिसर्च गरेर त्यो सामग्रीहरू हेर्दाखेरि त्यस्तो पनि लाग्छ। तर हामी पत्रकारहरू नेपालमा स्वतन्त्रताको लागि, राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, मानवाधिकारको लागि निरन्तर क्रियाशील अहिले पनि भइरहेको अवस्था छ। अघि हाम्रा विद्वान साथीहरूले भन्नुभएको छ, पीत पत्रकारिता जस्ता कुराहरू पनि उठाउनु भएको छ। त्यो एउटा पाटो भयो। हामी कुनै विषय कुनै बेला त्यो बारेमा पनि छलफल गरौँला, हाम्रो इन्जाले गर्ने सन्दर्भमा विषय त्यो पनि उठाउँला। तर अहिलेको आवश्यकता भनेको हाम्रो ती जो श्रमजीवी पत्रकारहरू अप्ठ्यारोमा पर्नु भएको छ, ती अप्ठ्यारो परेका साथीहरूलाई सहयोग गर्नका लागि जुन इन्जा विभिन्न देशमा रहनुभएका सबै साथीहरू जुन रूपमा सक्रिय भएर लाग्नु भएको छ, एनआरएनका साथीहरू जसरी आज उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँहरूको शब्द मलाई कस्तो मिठो पनि लाग्यो, बलियो र गहिरो तरिकाले हामी सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो नै हाम्रो लागि ऊर्जा पनि हो र इन्जामा हामी जसरी लागिरहेका छौँ त्यसले एउटा हामीलाई पनि थप सहयोग पुर्याउने विश्वास छ। जसरी अघि हाम्रो सुरुमा हाम्रो किशोर सापकोटाजीले भन्नुभएको थियो, इन्जाले गर्दा एउटा पत्रकारलाई हामीले बचायौँ। सायद इन्जाले सहयोग नगरेको भए उहाँको अवस्था आज के हुन्थ्यो भन्न सकिन्थेन। त्यसो इन्जाले आवश्यक परेको बेला महत्त्वपूर्ण समयमा सहयोग गर्छ भन्ने स्थापित पनि भएको छ। र अब हामीले अप्ठ्यारोमा परेका जति पनि पत्रकारहरू छन् उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ। त्यो सहयोग गर्ने अवस्था सिर्जना पनि भएको छ। हामी सहयोग गर्छौँ। पत्रकारहरूको अवस्था अहिले जटिल र गम्भीर बन्दै गइरहेको छ। यो गम्भीर अवस्थालाई हामीले अब अध्ययन पनि गर्दैछौँ। जिल्लामा बेग्लै खालको समस्या छ। जिल्लामा संस्थाहरू समेत पत्रिकाहरू समेत अप्ठ्यारोमा परेका छन् भने उपत्यकामा स्वयं व्यक्तिहरू अप्ठ्यारोमा पर्नु भएको छ, परिवार अप्ठ्यारोमा परेको छ। त्यो अप्ठ्यारोलाई हामीले सहयोग गर्ने गरी अगाडि बढ्नुपर्छ। यहाँहरूका सहयोगी हातहरू, यहाँहरूको प्रतिबद्धताप्रति फेरि पनि ग्लोबलको उपाध्यक्ष र एसियाको तर्फबाट, एसियाको अध्यक्षको हैसियतबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू जसले संयोजन गरिरहनु भएको छ र अहिले जुन घोषणा भयो प्रतिबद्धता जसरी संयोजनकारी भूमिका क्यानाडाबाट भएको छ, उहाँहरू सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको बलियो र गहिरो प्रतिबद्धताप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हजुर, अलि लामो पनि जान थालिसकेको छ। अब नेपाल हजुर यहाँनिर अलिकति रोकेँ। चिरन सरले ह्यान्ड रेज गर्नुभएको थियो, उहाँ केही भन्न र बाहिर चाहनुहुन्छ? एकदम संक्षिप्तमा। नमस्कार फेरि सबै साथीहरूलाई। मैले मात्र के भन्न खोजेको भन्दा अघि मैले गोफन्डको विषयमा कुरा गर्न बिर्सेको हुनाले मैले त्यसलाई अलिकति अम्ब्रेला टर्ममा त समेटेकै थिएँ कि कस्तो किसिमको सहयोग गर्न सकिन्छ, हामी त्यसलाई रेडी छौँ भनेर। हामी गोफन्डमा पनि हामी सहयोग गर्नलाई एकदम रेडी छौँ। हामी चाहिँ इन्जाको क्यानाडा संयोजक बद्री तिमिल सिन्हाजीसँग बसेर यसलाई चाहिँ यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी छलफल गरेर नै गोपीजी, डाक्टर गोविन्द दाजु, बद्रीजी, म लगायत हाम्रो सम्पूर्ण साथीहरू बसेर यसलाई चाहिँ हामी अगाडि बढाउने छौँ, एउटा कुरा। र अर्को कुरा चाहिँ मैले हजुरहरूलाई शुभकामना दिने क्रममा मात्र के भन्न खोजेको भन्दाखेरि पत्रिकामा विभिन्न किसिमका गतिविधिहरू पत्रिकाले समेट्ने भएको हुनाले चाहिँ एन्जा ग्लोबल अथवा एन्जा कुनै पनि कन्ट्रीले विशेष गरेर गैर-आवासीय नेपालीहरू र नेपाली कम्युनिटी अर्गनाइजेसनहरू अथवा सामूहिक हक हितका कार्यक्रमहरूलाई
बढी फोकस गरेर चाहिँ यो पत्रकारितालाई योभन्दा अझै माथिल्लो लेभलमा स्थापित गर्न सकोस् भन्ने मैले शुभकामना दिन्छु र कसैका व्यक्तिगत कुण्ठाहरूलाई मात्रै बढी तपाईँको चाहिँ त्यसलाई महत्त्व दिएर कसैको चरित्र हत्या गर्ने टाइपका कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ एकदम निगरानी राखेर त्यसलाई चाहिँ एकदमै अब्जर्भ गरेर त्यस्तो कुराहरूलाई चाहिँ प्रमाण बिना कुनै तपाईँको चाहिँ डकुमेन्ट बिना तपाईँहरूलाई आउँछ विभिन्न किसिमका यो सम्प्रेषण गरिदिनुहोस् भनेर यस्ता कुराहरू आउने अवस्थामा यहाँहरूले त्यो कुराहरूलाई रोकेर एउटा चाहिँ विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई समेटिने खालका कार्यक्रमहरूका कम्युनिटी इभेन्टहरूका पर्यटनका विषयका नेपाली भाषा साहित्य कलाका विषयका कुराहरूलाई समेटेर एन्जा चाहिँ यो ग्लोबल्ली नेपालीहरूको एउटा सबभन्दा राम्रो सबभन्दा विश्वसनीय पत्रकारको एउटा चाहिँ सङ्घ बन्न सकोस् मेरो तर्फबाट यहाँहरूलाई यही नै शुभकामना छ। थ्याङ्क यू। किशोरजी म थोरै बोल्छु र बाहिर चाहन्छु। हस्, हाम्रो इन्जालाई सुरु संस्थापनदेखि नै सहयोग गर्नुभएका बाहिरबाट गाइडलाइन सल्लाह जहिले पनि दिइरहनुभएका हाम्रो गोविन्द दाई होइन त छोटो अब म छोडे हुन्छ। हस् हस्, थ्याङ्क यू, धन्यवाद मौका दिनुभएकोमा। यसरी हामी कुरा गरौँ राम्रो कामको लागि म सधैँ तपाईँहरू साथमा छु। थ्याङ्क यू भेरी मच। र एनआरएन क्यानाडाका अध्यक्ष चिरन सरलाई पनि धेरै धन्यवाद, भर्खरै विचार राखेर गइसक्नुभयो। र हाम्रा इन्जाका चाहिँ युरोपबाट उपाध्यक्ष, इन्जा युरोपका अध्यक्ष तथा इन्जा केन्द्रका उपाध्यक्ष ददी सापकोटाज्यू पनि यहाँ अहिले जोइन भइसक्नु भएको छ। उहाँका पनि विचार हामी सुन्नेछौँ। त्यसै गरी हामी जहिले पनि भन्छौँ हामीसँग भोला शिवाकोटीज्यू पनि हुनुहुन्छ, एउटा भोटिनिज कम्युनिटीमा पनि धेरै राम्रो उहाँले चाहिँ रोल प्ले गरेर त्यहाँबाट चाहिँ जीवनमा हरेक सङ्घर्षहरू भोग्दै यो समयमा आउनुभएको छ। मानवले भोग्नुपर्ने जति एउटा राष्ट्रियताका समस्यादेखि लिएर मानवीयताका समस्या अन्य हरेक कुराहरू बारेमा। त्यस कारणले आजको यो एउटा भावुक समय पनि हो। अघि अनुराधाजीले भन्नुहुँदाखेरि पत्रकारको श्रीमती हुँदा कस्तो अनुभव हुन्छ, कति सपनाहरू त्यहाँ टुटेका हुन्छन् भन्नुभएको थियो होइन। वास्तवमा ती सपनाहरू नेपालमा धेरै टुटिरहेका छन्। यस्तो एउटा मानवीय केसमा हामी अगाडि बढेका छौँ। हामी ग्लोबल्ली नै संसारभरिका सबै फोरमहरूमा यो हाम्रो अभियानलाई लिएर जानेछौँ। आज इन्जा क्यानाडाको पहलमा हामीले चाहिँ क्यानाडाबाट यसलाई डिक्लेयर गरेका छौँ। भोलि अमेरिकाबाट पनि हामी गर्नेछौँ, यताबाट त्यसै गरी अन्तबाट गर्नेछौँ। त्यस्तै भुटनिज नेप्लिज कम्युनिटीमा पनि हामी एउटा विशेष सेगमेन्टको रूपमा त्यहाँ पनि एउटा कार्यक्रम अनाउन्स गर्नेछौँ। र भोलाजीलाई दुई शब्द एकदम छोटकरीमा राखिदिन अनुरोध गर्छु। हाम्रा महासचिवज्यू पनि यहाँ लाइनमा हुनुहुन्छ, यसै गरी हाम्रा बोर्ड अफ डाइरेक्टर सदस्य साथी दोप ढकालजी हुनुहुन्छ, हाम्रो चाहिँ विश्व थापाजी हुनुहुन्छ। छोटो छोटोमा हामी एक मिनटमा अपिल गरौँ र चाहिँ हामी आन्तरिक कार्यक्रमतिर लागौँ, यो लाइभ कार्यक्रमलाई समाप्त गरेर। हस् भोलाजी छोटकरीमा। धन्यवाद अध्यक्षज्यू। उपस्थित कार्यसमितिका साथीहरू, आगन्तुक अतिथिगण र यो महामारीका कारण प्रभावमा पर्नुभएका समस्त नेपाली पत्रकारहरू, तपाईँहरू एक्लै पर्नु भएको छैन। तपाईँहरूका पछाडि, तपाईँहरूका समस्याका पछाडि एउटा जिउँदो अवस्था लागि परेको छ। र यति भन्दै गर्दा तपाईँहरूले वैकल्पिक व्यवसायीकरणलाई आत्मसात नगरौँ भन्ने कदापि पनि होइन। इन्जाले वर्तमानको माहौलको निकास खोजेको छ र माहौलको निकासमा तपाईँहरू जो पत्रकार जोडिन आउनु भएको छ, वर्तमान अवस्थाका कारण तपाईँहरूका पक्षमा इन्जा हरदम लागि परिरहेको छ। म मेरो व्यक्तिगत तर्फबाट मैले चिनेका मेरा समस्त आदरणीय र इमान्दार नेपाली मन, वचन र कर्महरूलाई म अनेक मनबाट अनुरोध गर्न चाहन्छु। यो काम जस कसले गर्नुपर्थ्यो गरिनु पर्थ्यो, अब भएको छ। अब हामीले नेपालीहरू जुटेर नेपालीहरूका लागि, त्यसमा पनि पत्रकारिता धराशयी भएकै कारणले गर्दा हो अहिले भन्दा 200 वर्ष अगाडि विश्वमा सर्वशक्तिमान रहेको नेपाल पछाडि परेको। अब हामी त्यसो हुन दिँदैनौँ। इन्जाका तर्फबाट हामी पत्रकारहरूको व्यवसायीकरण, अघि हामीले थुप्रै कुरा सिकेका छौँ। वस्तु कन्टेन्ट भ्यालिडेसन, त्यसमा हामी लागि पर्नेछौँ र यी भए कुरा गर्दै गरौँला। अहिले दुःखमा परेका समस्त पत्रकारहरूलाई सहानुभूति व्यक्त गर्दै, दुर्गतिमा पर्नुभएका समस्त पत्रकारहरूका आफन्तहरूलाई गहिरो संवेदना व्यक्त गर्दै र दिवंगत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै
हामी जो जीवित छौँ आत्माले, वचनले, मर्मले, कर्मले जीवित रहन सकौँ भन्ने आह्वानका साथ बिदा चाहन्छु। हवस् त, नमस्कार। थ्याङ्क यू भोलाजी एकदम छोटोको लागि। र म शिव विष्टजीलाई हाम्रा सम्पूर्ण साथीहरूलाई यो डोनेसन अपिल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो शिव विष्टजी। नमस्कार नमस्कार अध्यक्षज्यू। हजुर नमस्कार अध्यक्षज्यू। अहिले अनलाइनमा हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। इन्जाको यो एउटा सानो तर जसले ठुलो अर्थ राख्छ यो एउटा सहयोग कार्यक्रम, राहत कार्यक्रम, पत्रकारहरूको दुःख पीडामा पनि हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरूमा सबैको साथ र समर्थन हुनेछ भन्ने मैले विश्वास गरेको छु। इन्जा परिवारले विश्वास गर्दछ। यो अरूको समाचार लेख्ने, दुःख पीडाको समाचार लेख्ने पत्रकार आज आफै एउटा अँधेरो कोठामा बस्नु परेको छ, विभिन्न पीडाहरू लुकाएर बाँच्नु परेको छ। यो पीडामा हामी विदेशमा रहेका सम्पूर्ण पत्रकारहरूको तर्फबाट केही राहत हामीले गऱ्यौँ भने अवश्य पनि उहाँहरूको मलम उहाँहरूको लाग्नै छ त्यो घाउमा भन्ने विश्वासका साथ सबैलाई सहयोग र सद्भाव र आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोगको अपेक्षा राख्दछौँ। हस्, धन्यवाद, नमस्कार। थ्याङ्क यू साह्रै छोटो र मिठोको लागि शिव विष्टजी। यसै गरी नेपाल सिनारियोमै म थप्न चाहन्छु। हाम्रा सचिव दीपक रिजालज्यू अघि आन्तरिक मिटिङमा त धेरै यहाँले व्यक्त गर्नुभएको छ, तर यो पब्लिक लाइफमा नेपाल सिनारियोलाई समेत रिफ्लेक्ट गर्दै केही अपिल गरिदिनु हुन अनुरोध गर्दछु। दीपक रिजालज्यू, इन्जा केन्द्रीय सचिव। नमस्ते अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले पनि हाम्रो मिटिङमा धेरै कुराहरू गरिसकेको थिएँ। अहिले फेरि मलाई चाहिँ मौका दिनुभयो। नेपालको सिनेरियो के छ भन्ने विषयमा त इन्जा एसियाको अध्यक्ष टङ्कपन्त सरले भनिसक्नु भएको छ। त्यसमा चाहिँ मैले अलिकति के चाहिँ थप्न खोजेको हो भनेदेखि यहाँ जुन समस्यामा परेका पत्रकारहरू छन् त्यो पत्रकार पहिचान गर्न चाहिँ अलिक समस्या हो कि जस्तो अहिले देखिराखेको छ। साथीहरू चाहिँ म यस्तो समस्यामा परेको छु, म सहयोग लिन्छु, लिनको लागि म तयार छु भन्ने त्यो टाइपका साथीहरू चाहिँ फेला पार्न अलिक गाह्रो हुन्छ कि। जस्तै हाम्रो चाहिँ संस्थाका चाहिँ वरिष्ठ उपाध्यक्ष सुनिल मणि दाहाल सरले जुन एउटा फर्म डेभलप गर्नुभएको छ, त्यो फर्म डेभलप गरेको कारण त्यसबाट चाहिँ हामीले चाहिँ साथीहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ जस्तो चाहिँ लाग्यो। अस्तिको मिटिङ पछाडि मैले चाहिँ धेरै साथीहरूलाई के छ त को साथीहरू चाहिँ अहिले चाहिँ विस्थापित भएर चाहिँ मिडियाले निकालेर विस्थापित भएर चाहिँ घर परिवार चलाउनु पनि उहाँहरूलाई चाहिँ गाह्रो छ भने भन्नु छ। हामी चाहिँ एउटा संस्था मार्फत चाहिँ जो संस्थामा म पनि आबद्ध छु त्यो संस्थाले चाहिँ हाम्रा पत्रकार साथीहरूलाई चाहिँ सहयोग गर्न खोजिरहेको छ भनेर भन्दाखेरि धेरै साथीहरू बोल्नु भएन, उहाँहरूले चाहिँ आफ्नो पीडा चाहिँ अभिव्यक्त गर्न सक्नु भएन। र पछि चाहिँ उहाँहरूले मलाई चाहिँ म्यासेज गर्नुभयो। त्यो तपाईँले चाहिँ जहाँ मलाई पब्लिक फोरममा मलाई सोध्नु भएको थियो त्यहाँ मलाई चाहिँ अप्ठ्यारो लाग्यो। म हिजो चाहिँ म समाचार लेख्दै हिँडेको मान्छे, आज चाहिँ मलाई चाहिँ यो समस्या छ भनेर मैले त्यहाँ भन्नु मैले सकिनँ। त्यो समस्याबाट म पनि पीडित छु। यदि त्यस्तो हुन्छ भने मैले चाहिँ के गर्नुपर्ने हो त्यो चाहिँ म गर्छु भनेर उहाँहरूले त्यसरी भन्नुभएको छ। र मैले यहाँ चाहिँ यो अहिले हामी चाहिँ संसारभरि चाहिँ फेसबुक लाइभमा हामी गइरहेका छौँ र यसमा चाहिँ मैले चाहिँ इन्जा एसियाको अध्यक्ष हाम्रो टङ्कपन्त सरलाई पनि मैले यहीँबाट आह्वान गरेँ। सर, हामीले चाहिँ अब साथीहरूको आइडेन्टिफाई गर्दाखेरि चाहिँ त्यो पब्लिक फोरममा र हामीले चाहिँ पब्लिकली आह्वान गरेर साथीहरू आउने सम्भावना चाहिँ अलिक कम देखियो। त्यसकारण हामीले चाहिँ जुन हामीले फर्म डेभलप गरेका छौँ त्यो फर्म डेभलप गरेकोबाट हामीले सबै साथीहरूलाई पठाएर, जस्तै अहिले सुनिल दाहाल सरले भनिसक्नुभयो 500 जनामा हामीले त्यो गइसक्यो भनेर, र हामीले पनि अब त्यो ग्रुपमा पठाएर जो चाहिँ श्रमजीवी पत्रकारहरू चाहिँ समस्यामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि अब हामी त्यो चाहिँ एउटा फर्म पठाउनुपर्छ जस्तो मैले चाहिँ अब यहाँ चाहिँ मैले यो फेसबुक लाइभमा मैले यहाँहरूलाई चाहिँ मैले चाहिँ सार्वजनिक रूपमा आह्वान गरेँ। अब यसपछि हामी फेरि हाम्रो चाहिँ कार्य समितिको मिटिङमा आइसकेपछि त्यो विषयमा हामी चाहिँ छलफल गरौँला। यो कोभिडको कारण, कोभिड-19को कारण वास्तवमा नेपालमा चाहिँ सबैभन्दा बढी श्रमजीवीहरू, चाहे ती पत्रकारहरू हुन् चाहे अन्य क्षेत्रमा काम गर्ने मजदुरहरू हुन्, ती चाहिँ बढी परेका छन्। र हामीले चाहिँ विशेष गरी हाम्रो चाहिँ पेसा समुदाय चाहिँ हाम्रो चाहिँ मिडियासित सम्बन्धित भएको कारणले गर्दा अहिले हामी मिडियामा मात्रै मिडियाका साथीहरूमा फोकस भइरहेका छौँ। र अब हेर्दै जाउँ अब कसरी चाहिँ त्यो मिडियाका साथीहरू मिडियाबाटै विस्थापित भएर काठमाडौँ नै छोड्न पर्ने, आफ्नो चाहिँ आफूले काम गरिरहेको ठाउँ छोडेर फेरि पुरानै चाहिँ ब्याक टु मङ्गलमान भने जस्तो आफ्नै गाउँ फर्किनु पर्ने अवस्थाका साथीहरूलाई चाहिँ अलिक बढी पहिचान गरेर उहाँहरूलाई चाहिँ
पत्रकारिताबाट पलायन नहुने अवस्थामा चाहिँ पुर्याउन हामी लाग्नुपर्छ भन्ने म चाहिँ आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद। हस् दिपकजी, हामीले पक्कै पनि एउटा पद्धति बनाउनेछौँ। हाम्रा सल्लाहकारहरू पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालज्यू, त्यसै गरी पत्रकारिता क्षेत्रका एक मूर्धन्य व्यक्तित्व तीर्थ कोइरालाज्यू लगायत हाम्रा टङ्कपन्तजी एसिया अध्यक्ष लगायत उहाँहरूले अरू पनि त्यहाँ मेकानिजम थप्नुहुनेछ। एउटा मेकानिजम बनाएर हामीले चाहिँ पहिचान र त्यो डेटालाई गोप्य राखेर कतिपय साथीहरूको प्राइभेसीलाई पनि ध्यान दिएर हामी गर्नेछौँ। यो चाहिँ एउटा बाढी पीडितलाई राहत वितरण गरे जस्तो एउटा चामलको बोरा र एक थोक 2टा बिस्कुट लगेर हातमा हाल्दै हिँड्ने जस्तो हाम्रो यो डोनेसन अभियान होइन। हामीले चाहिँ यो डोनेसनको मार्फतबाट विभिन्न सस्टेनेबल प्रोजेक्टहरू सञ्चालन गरेर पत्रकार साथीहरूलाई स्वावलम्बी तरिकाले स्वाभिमानका साथमा उहाँहरूलाई दीर्घकालीन रूपमा वैकल्पिक रूपले पनि बाँच्न सक्ने वातावरण बनाउने हाम्रो अभियान हो। उहाँहरूको कलम कहिल्यै नमरोस्। राष्ट्रियताको सवालमा, देशका चाहिँ विभिन्न अखण्ड इस्युजहरूमा, इन्भेस्टिगेटिभ जर्नलिजमको पक्षमा, सुशासनको पक्षमा साथीहरूले लेख्नुभयो भने न हाम्रो चाहिँ चौथो अङ्गको एउटा भूमिका पुरा हुन्छ र राष्ट्रले सही मार्गदिशा पाउन सक्छ होइन। त्यसकारणले साथीहरूलाई जीवित, उहाँहरूको कलमलाई जीवित राख्ने प्रयास कसरी हुन सक्छ, वैकल्पिक बाटोहरू कसरी दिन सकिन्छ, हामी सर्ट टर्म र लङ टर्म बाटोहरूबाट त्यो बाटोमा हामी जानेछौँ। निष्फिक्री रूपले साथीहरूले हाम्रो फर्म भर्नुहोस्, हामीलाई जानकारी दिनुहोस्, आफ्नो तथ्याङ्क, आफ्नो चाहिँ स्थिति के छ। इन्जा www.injaglobal.org मा गएर त्यहाँ फर्म भर्न सक्नुहुनेछ। यहाँहरूलाई हामी मेसेजबाट, विभिन्न माध्यमहरूबाट, सञ्चार माध्यमबाट, यस्तै लाइभ कार्यक्रमहरूबाट फेरि पनि जानकारी गराइ नै रहनेछौँ। अब यहाँ हामीसँग इन्जा युरोपबाट हामीले विचार लिन खोजिरहेका छौँ। आचार्य जस्तो छ नि, अघि दिपबाबुले भन्नुभयो कि अब जस्तो हाम्रो कार्य समितिले निर्धारण त गर्छ, कसरी गर्ने के गर्ने भनेर निर्धारण कार्य समितिले गर्छ। कार्य समितिले गरिसकेपछि फेरि हामी अब जस्तो कमिटी बनाउने प्रस्ताव त गरिसकेका छौँ। हामी कमिटी बनाएपछि पनि हाम्रो इन्जा एसियाको कार्य समिति पनि यहाँ छ। इन्जा एसियामा काम गर्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ। त्यस्तै हामी अब केन्द्रीय लेभलमा भएका साथीहरू पनि यही छौँ। हामी यहाँ भएका साथीहरूसँग पनि हामी सबै सल्लाह गरेर वास्तवमा प्रभावित भएका साथीहरू नछुटुन् र त्यो प्रभावहीन जो छैन त्यत्तिकै अब फर्म भरेको आधारमा मात्र पनि उनले त्यत्तिकै अब उनले दुःख अवस्था पाएको छैन त्यस्तोले नपाओस्, त्यस्तो भन्ने कुरामा हामी एकदमै सचेत भएर लाग्नेछौँ। यो चाहिँ हाम्रो सल्लाह गरेर सकेसम्म विवाद रहित ढङ्गले नै गर्ने हो। अब हाम्रो साथीहरू तारनाथ दाहाल, तीर्थ कोइराला र अब म जो प्रस्ताव गर्नुभएको छ त्यो चाहिँ अहिले कार्य समितिले निर्णय गरेपछि टुङ्गो लाग्ला। तर हामी त्यो समितिमा भए पनि हामी सबै साथीहरू सल्लाह गरेर, यहाँ भएका साथीहरूसित सल्लाह गरेर एउटा हामीले यस्तो निष्कर्ष यसै निकाल्यौँ भनिसकेपछि ग्लोबलका हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबै साथीहरूसँग परामर्श गरेर मात्रै हामीले यसलाई वितरण गर्ने र विवादरहित ढङ्गले जानेछौँ। यस कुरामा फेरि पनि मैले दोहोऱ्याएर फेरि सम्पूर्ण साथीहरूलाई आह्वान गरेँ। हस् टङ्कपन्तजी। गोरुराजी, म एकचोटि बिचमा अलिकति यहाँ बोल्नलाई म बोलिहाल्थेँ, तर म अहिले नै भने अब हामी आएको छ। ल नमस्कार सबै साथीहरूलाई है। मैले चाहिँ के भन्न चाहेँ भने यो हामी पब्लिक लाइभमा छौँ, हामीले यसबाट गर्ने भनेको आह्वान गर्ने हो, आफ्नो उसबाट सेयर गरौँ। यो हामीले स्ट्राटेजी बनाउने, भोलि कसरी वितरण गर्ने भन्ने कुराको अहिले नै हामीले यो कुरा निकाल्यो भने डोनरहरूलाई पनि कन्फ्युज हुने कुरा नगरौँ। अब फ्युचरमा बोल्ने वक्ताहरूले के गर्नु पर्यो भने हामी त्यो भनेको हाम्रो पछि केन्द्रीय समितिको त्यो छुट्टै बैठक हामी इन्टरनल मिटिङमा हामीले डिसिजन गरेर गर्न सकिन्छ। ती कुराहरूलाई अहिले हामीले बाहिर पब्लिकली जानु जरुरी छैन। अनि अन्य अवश्य पनि गो फन्डबाट आएको पैसा एकदमै पारदर्शी रूपले जो पाउनुपर्ने मान्छेले हामीले गर्ने छँदैछ। अहिलेको ऊ भनेको संसारभरि छरिएर बसेका सम्पूर्ण मान्छे जति पनि जो आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ यो गो फन्डमा सहयोग गरेर अहिले चाहिँ नि पीडितहरूलाई सहयोग गर्नलाई हेल्प गरौँ। यो भनेको टेम्पोररी हो। फ्युचरमा इन्जाले चाहिँ नि यस्ता चिजहरूलाई चाहिँ नि हामी एउटा यो समस्यालाई चाहिँ नि पर्मानेन्ट रूपले गभर्मेन्टसँग कोअर्डिनेसन गरेर हामीले कसरी लिएर जान्छ त्यसमा इन्जाले पहल गरेर अवश्य गर्नेछ। तर यो अहिले
भइपरि आएको तत्कालीन समस्याको लागि चाहिँ नि म चाहिँ के आह्वान गर्छु भने विश्वभरि छरिएर रहनुभएका जो जति हुनुहुन्छ आफूले सकेको गति अनुसार सहयोग गर्नुहोस् र हामी पनि सबैले आफ्नो पर्सनल वालबाट पनि यसलाई सेयर गरेर मासिभ रूपले चाहिँ यसलाई लिएर जाउँ भन्दै मेरो भनाइ यति नै भन्न चाहन्छु। धन्यवाद। र अब म किशोरजीतिर फर्केँ। किशोरजी, सबै सहभागीहरूलाई, हाम्रा कार्य समितिका साथीहरू र बाहिर क्यानाडाबाट सहभागी हुनुभएका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म समस्त यो लाइभ हेरिरहनुभएका दर्शकहरूलाई नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले सुरु गरेको यो अभियानलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु र आज हामीले गरिरहेको प्रत्यक्ष प्रसारण यही अन्त्य भएको घोषणा गर्दछु। नमस्कार।